राखिदिनु हुनको लागि चाहिँ म प्रेम कटवाल सरलाई म हार्दिक अनुरोध गर्दछु। प्रेम सर। धन्यवाद भरत सर। सम्पूर्ण गुरुहरूलाई सन्ध्याकालीन नमन गर्न चाहे मैले। र यो वास्तवमा यो अध्यापनको क्रममा हुन त त्यति लामो धेरै समय त मैले अध्यापन गराएको छुइनँ। केही समय प्राइभेट स्कुलमा अध्यापन गराएँ र पछिल्लोचोटि भर्खर 6 वर्ष मात्रै हुँदैछ गुरुहरू मेरो चाहिँ यो सामुदायिक विद्यालयमा गएर अध्यापन गराउन थालेको। लगभग उमेरको हिसाबले हेर्ने हो भने आफ्टर 36 इयर्स पछाडि मात्रै म सामुदायिक विद्यालयमा जोडिन पुगेको छु यो 70 सालको आयोगबाट। त्योभन्दा अगाडिसम्म म निजी विद्यालयमै थिएँ र त्यो निजी विद्यालय मसँग लगानीसहित जोडिएको विद्यालय भएको कारणले गर्दाखेरि पनि हिजो अस्तिको त्यो मर्निङको सिफ्टमा म हजुरहरूसँग जोडिन नसकेको कारण त्यो पनि थियो मेरो एउटा। त्यहाँ +2 सञ्चालन भइरहेछ, कक्षा 11-12 चाहिँ केही समय मैले पनि बिहानको समय दिनुपर्छ। अब भोलिदेखि फेरि जानुपर्ने हुन्छ र समग्र सिकाइको क्रममा विद्यार्थीलाई सिकाउने भन्दा पनि पढाइएछ र रटाइएछ भन्ने कुरा चाहिँ अहिले त्यो कुराहरू याद आइरहेछ मलाई। त्यसले गर्दा धेरै गल्तीहरू विद्यार्थीहरूमाथि पक्कै पनि जानी नजानी गरिएको रहेछ र विद्यार्थीलाई हामीले अलि उत्प्रेरित गराएर अलि मोटिभेट गरेर अलि केही गरेर सिक्नुपर्छ भन्ने खालको वातावरण दिनुको सट्टा पाठ्यपुस्तकमा सीमित गरेर कसरी हुन्छ विद्यार्थीको हातमा हिजो हाम्रो म्याग्नेट सरले डिआर म्याग्नेट सरले राख्नु भए जस्तो त्यो ग्रेड कति हो त अथवा त्यसको अङ्क चाहिँ कति हो त भन्ने हिसाबले मात्रै उनीहरूलाई केन्द्रित गरेर सिकाइ गर्दै आइएको रहेछ भन्ने कुरा चाहिँ अहिले प्रश्न हुँदै आएको छ। र पछिल्लोचोटि सामुदायिक विद्यालयमा गएर 6 वर्षको अनुभव सङ्कलन गर्दै गर्दाखेरि त्यहाँ पनि खासै सिकाइमा त्यस्तो नयाँ खालको सोच र परिवर्तन केही पनि दिन सकेको मैले चाहिँ महसुस गरिरहेको छुइनँ। किनकि दिन त नयाँ कुरा दिइयो, तर के मात्रै नयाँ कुरा दिइयो भन्दा पाठ्यपुस्तकमा भएका कुराहरूलाई केही एउटा यसो उदाहरणका रूपमा गफै गरेर मात्रै उनीहरूलाई केही कुराहरू कक्षामा बसाएर एउटा भाषण विधि प्रवचन विधिका आधारमा मात्रै गफै मात्रै गरियो। तर काम गरेर सिक्ने कुरा, कलाका कुरा, प्रदर्शनीका कुरा र विद्यार्थीलाई नै स्वयं उत्प्रेरित गराएर चाहिँ उनीहरूको सहपाठीको रूपमा उनीहरूलाई संलग्न गराएर सिक्ने कुरामा चाहिँ ज्यादै कन्जुसाइ गरिएछ भन्ने अहिले मलाई महसुस भइ पनि रहेछ। वास्तवमा यो कन्जुसाइ गरिरहनुको पछाडि हाम्रो शैक्षिक प्रणाली पनि हो कि भन्ने लाग्छ मलाई। किनभने हाम्रो टार्गेटै कहाँ थियो त भन्दा जसरी भए पनि विद्यार्थीले हिजोका दिनमा 32 ल्याउनु पर्ने, 35 ल्याएर पास गर्नुपर्ने, पछिल्लोचोटि जसरी पनि D+ ग्रेड आउनुपर्ने, अनि मात्रै त्यो विद्यार्थीको सिकाइ भएको कुरा मानिने, ऊ चाहिँ एउटा भ्यालिड हुने भन्ने खालको कन्सेप्ट हामी हुन्छ। मेरो विद्यार्थीलाई मैले D+ गराउनु पर्छ, यति सर्टेन कुराहरू तैँले याद गरेर कण्ठ गरेर पढेर आइज, नत्र भने भोलि तेरो परीक्षा बिग्रिन्छ अनि तेरो अभिभावकहरूले चाहिँ हामीमाथि प्रश्न राख्नुहुन्छ भन्ने हिसाबले पनि काहीँ न काहीँबाट विद्यार्थीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा एउटा दबावको वातावरण भित्र राखेर चाहिँ सिकाइ गरिएको रहेछ भन्ने कुरा चाहिँ मलाई पनि अहिले महसुस भइरहेको छ। र पछिल्लो समय जब यो चैत 11 को लकडाउन, यो वास्तवमा लकडाउन हाम्रा लागि भन्छु, स्पेसल्ली मेरा लागि चाहिँ यो ठुलो अभाग्य भएर आएको छ। र मैले यो लकडाउनको समयमा सरहरूको जुन साथ सहयोग पाएको छु र सँगसँगै दौडिने अवसर पाएको छु, ज्यादै पछिल्लोचोटि यो ICT को क्षेत्रमा ज्यादै पछि सुरुवात गरेको, थालनी गरेको मानिस म हुँ। अब सरहरूसँग मैले सेयर गर्दै गर्दा आफैलाई अनौठो लाग्छ र ठुलो पश्चाताप लाग्छ। मैले 14 वर्ष प्राइभेट स्कुलमा प्रिन्सिपल चलाएँ गुरुहरू, र त्यहाँनिर कसैलाई 17,000, कसैलाई 18,000, कसैलाई 20,000 दिएर कम्प्युटर टिचर राखेँ मैले। र उहाँहरूलाई हरेक साना साना कुराहरू यो टाइप गरौँ, यो यसो गरौँ, यो यसो गरौँ भनेर इन्स्ट्रक्सन धेरै गरेँ मैले। तर कहिले पनि त्यो कम्प्युटरमा गएर क लेख्ने अभ्यासै गरिनँ मैले, ABCD टाइप गर्ने कहिले अभ्यास गरिनँ। र जब म सामुदायिक विद्यालयमा गएँ, अहिले म गएको विद्यालय प्रस्तावित नमुना विद्यालय हो, हिमाली माध्यमिक विद्यालय भद्रपुर 1 मा छ यो।
त्यहाँ गइसकेपछि चाहिँ अलिकति केही एक दुईजना सरहरूलाई मैले त्यहाँ आइसिटीसँग अलिकति केही अभ्यस्त रहनुभएका सरहरूसँग पुगिसकेपछि चाहिँ मलाई कता कता भित्रबाट अलिकति अनइजी महसुस भयो। यत्रो लामो समय म एउटा प्राइभेट स्कुलमा बसेँ, त्यो पनि प्रिन्सिपल भएर बसेँ, अरूलाई जागिर खुवाएँ, आखिर मैले गरेछु चाहिँ के त, मेरा लागि र विद्यार्थीलाई दिनका लागि चाहिँ मसँग के रहेछ त भन्ने हिसाबले मलाई ठुलो रिग्रेट फिल भयो त्यहाँ। र त्यो भइसकेपछि चाहिँ अनि मैले अब आइसिटीमा म जानुपर्छ, जोडिनुपर्छ, यस्ता प्राविधिक कुराहरूलाई मैले पछि पारेर चाहिँ म पछि परेर म बस्नुहुन्न भन्ने खालको भएपछि अनि मैले अहिलेसम्म आजका दिनसम्म लगभग तपाईँको 13-14 महिना मात्रै हुँदैछ कम्प्युटर छोएर मैले अभ्यास गर्न थालेको। नभन्दै मैले अलिअलि अभ्यास गरेर यसो कम्प्युटरका सामान्य वर्ड, एमएस वर्ड र यसो एक्सलहरू चलाउँदै गरेको अवस्थामा ठ्याक्कै यो लकडाउन आइदियो। लकडाउनले यस्तो सुवर्ण अवसर मलाई प्रदान गर्यो, मेरो चाहिँ जीवनमा साँच्चै भने यसले काया पलट गरेको छ अहिले पछिल्लोचोटि। र अहिले त्यस पछाडि एसटिएफटीको मेम्बर्स तारमा मैले त्यहाँ मेम्बर लिने एउटा अवसर पनि प्राप्त गरेँ, जसका लागि म सम्झिन चाहन्छु इलाम, हाम्रो केन्द्रीय एसटिएफटी केन्द्रीय सदस्य इलामको सर हुनुहुन्छ माधव भट्टराई सर, उहाँ मार्फत मैले यो एसटिएफटीको मेम्बर लिने अवसर प्राप्त गरेँ। त्यो पछाडि नभन्दै एसटिएफटीका हरेक कार्यक्रम खोजी गर्दै गर्दै म जोडिने थालेँ त्यहाँबाट केही कुरा पावर पोइन्टका कुराहरू, एमएस वर्डका अलिक थप कुराहरू, एक्सलका केही कुराहरू लगायत यी गुगलका कुराहरू, केही कुराहरू त्यहाँबाट सिक्ने अवसर प्राप्त भयो। र बिचमा प्रदेशले 60 दिने कार्यक्रम चलाएको थियो, त्यहाँबाट पनि सिक्ने अवसरहरू केही प्राप्त भयो। हुँदै गर्दा असार 1 गते 81 मेरो मेसेन्जरमा कहाँबाट कताबाट लिङ्क आयो, हामी तपाईँ आफै प्रशिक्षक आफै प्रशिक्षार्थी भन्ने लिङ्कमा जोडिने अवसर पाएँ, जहाँ मैले नवराज सर, भरत सर, बद्री सर, हरिश्चन्द्र सर लगायत रामहरि सर आदरणीय गुरुहरू सम्पूर्णलाई त्यहाँ प्राप्त गरेँ। र वास्तवमा यो थलोबाट चाहिँ पछिल्लोचोटि सिक्ने कुरा सँगसँगै छ, थप मोटिभेसन बढी भएको छु म आफै पनि अटोमेटिकल्ली। र त्यसपछि चाहिँ मलाई लाग्न थाल्यो, ओहो मैले विद्यार्थीका लागि त दिनुपर्ने कुराहरू धेरै रहेछ र मैले धेरै कुराहरू दिन सकिरहेको रहेनछु। र जसरी दिइरहेको थिएँ त्यो दिएको कुराहरूलाई अलिकति परिमार्जित ढङ्गले र उनीहरूकै मन मस्तिष्कसँग पुगेर, उनीहरूकै योग्यता र क्षमतासँग पुगेर, उनीहरूकै त्यो मनोविज्ञानसँग जोडिएर मैले यदि थप क्रियाकलाप गरेर सिकाएँ भने त पक्कै म केही सिकाउन सक्ने रहेछु। मसँग क्षमता रहेछ, तर प्रस्तुत गर्ने कला चाहिँ मसँग रहेनछ, अथवा त्यसका औजारहरू, टुल्सहरू मैले तयार गर्न सकिरहेको रहेनछु भन्ने कुराको महसुस भएपछि पछिल्लोचोटि साँच्चीकै यहाँहरूको साथ र सहयोगमा म अत्यन्तै लागि परेर अहिले लगभग मैले भदौको दोस्रो हप्तादेखि अनलाइन कक्षा चलाइ पनि रहेको छु। मेरो विद्यार्थीहरूलाई कक्षा 8लाई पढाउँदैछु म्याथ, 9लाई म्याथ पढाउँदैछु, 11लाई पनि पढाउँदैछु, 12लाई पनि पढाउँदैछु गरेर अहिले 4वटा क्लास चाहिँ मैले अनलाइन कक्षा नै निरन्तर चलाइरहेको छु। यो बेलुकाको समयमा चलाउँदै थिएँ, अब यो कार्यक्रम रहेपछि ती नानीहरूलाई अब बिहानको समय या दिउँसो कुनै समय मिलाएर अब भोलिबाट कक्षा सञ्चालन गर्नु छ। यसर्थ म निष्कर्षमा के भन्छु भने वास्तवमा हामीले सिक्नुपर्ने कुराहरू धेरै रहेछन् र पक्का सिक्नका लागि हिजो डिआर सरले भन्नुभए जस्तो चाह्यौँ र इच्छा गऱ्यौँ भनेदेखि हामी सहजै त्यहाँसम्म पुग्न सक्ने रहेछौँ। र हामीले साँच्चीकै भोलिका यी भविष्यका कर्णधारहरू, हाम्रा साना नानीहरूलाई साँच्चै एउटा समाज परिवर्तनका वाहकका रूपमा तिनीहरूलाई उतार्नका लागि त्यो एउटा स्रोतको रूपमा हामीले काम गर्न सक्ने रहेछौँ। त्यो स्रोत हामीसँग पर्याप्त रहेछ, मात्रै हामीले खोज्नुपर्ने कुरा रहेछ भन्ने कुराहरू बुझेर पनि अहिले पछिल्लोचोटि अत्यन्तै बढी उत्साहित भएको छु। गुरुहरूको साथ यो निरन्तर रहिरहोस्, यहाँहरूसँग सधैँभरि जोडिन पाऊँ। गुरुहरूबाट सम्भवतः यहाँहरूलाई दिने कुराहरू ज्यादै मसँग कमहरू होलान्, तर यहाँहरूबाट मैले प्राप्त गर्ने कुराहरू धेरै मैले अपेक्षा गरेको छु र यो निरन्तर अगाडि बढाउने एउटा आशा अभिलाषा यहाँहरूको साथमा रहने प्रकट गर्दै मैले मेरा अनुभवका कुराहरू यहीँ समाप्त गरेको कुरा अनुरोध गर्दछु गुरुहरू। भरत सर, मैले सकेँ। धन्यवाद प्रेम सर। वास्तवमा उहाँको राम्रो अनुभव सुन्यो, प्राइभेट स्कुलदेखिको लिएर सामुदायिक विद्यालयसम्मको, होइन। उहाँले पहिला आफू धेरै कुराहरूमा पछि परे पनि यो कार्यक्रममा जोडेपछि लकडाउन पछाडिको नयाँ कुराहरू सिकेर आफूलाई चाहिँ मोटिभेसनल गराएर र मोटिभेसनल कार्यक्रमहरू सुन्दै आफू चाहिँ उत्प्रेरित भएर अब नयाँ नयाँ कुराहरू विद्यार्थी माझमा लाने र विद्यार्थीहरूलाई आफ्नो भरपुर कुराहरू दिने कुराहरू गरेर जानुभयो। वास्तवमा उहाँबाट पनि हामीले केही कुराहरू सिक्नुपर्छ, गर्दा हुने रहेछ भन्ने कुराहरू। र अब म त्यस्तै गरेर आफूमा आफ्नो जीवनमा यत्रो वर्ष सेवा गरिसकेपछि
आफूमा भएका अनुभवहरू र आफूले गरेको विद्यालयमा कार्यरत गर्दाखेरिको सफलता असफलता र त्यो सफलता कसरी प्राप्त भयो र असफलता कसरी प्राप्त भयो, यी कुराहरू आफ्नो अनुभवहरू सँगाल्दै हामीलाई मोटिभेसनल हुने खालका कुराहरू हजुरहरूमा भएका आफ्नो मनमा भएका आफ्नो जीवनमा भएका कुराहरू हामीलाई बाँड्न हुनको लागि म गोविन्द पौडेल सरलाई म हार्दिक अनुरोध गर्दछु। गोविन्द सर। हजुर भरत सर। हजुरको पालो है सर। ल, सम्पूर्ण सरलाई फेरि पनि म हार्दिक नमस्कार गर्न चाहन्छु। मेरो नाम त गोविन्द पौडेल भइहाल्यो। म रत्ननगर नगरपालिका वडा नम्बर 10 मा बसोबास गर्छु। म हजुरहरू भन्दा अलि उमेरले पनि पाकै जस्तो लाग्छ, किनभने म 44 सालमा एसएलसी पास गरे हो। त्यसपछि 44-46 मैले आइएससी वीरेन्द्र भौमिक क्याम्पसमा पढेँ। त्यसपछि 44-46 पढेपछि बिचमा भदौमा भूकम्प गएर हामी त्यो रेगुलर डिप्लोमा पढ्न पाइएन, बिचमा अलिकति ग्याप भयो। त्यसपछि हामी 47-49 मैले बिए पढेँ म्याथमेटिक्स र इकोनोमिक्स लिएर। र अनि म 50 सालमा डिग्री पढ्न जब काठमाडौँ गएँ, त्यसपछि 50 सालमा भीषण बाढी आयो। मेरो घर सौरामा थियो, मेरो पक्की घर थिएन, कच्ची घर थियो, बाढीले बगायो। अनि परिवारलाई नै विस्थापित भएको हुनाले मैले पढाइलाई कन्टिन्युटी गर्न सकिनँ। म फेरि फर्केर चितवन आएँ र फेरि वीरेन्द्र भौमिक क्याम्पसमै मैले अध्ययनलाई सुरु गरेँ। मैले एमए इकोनोमिक्स भर्खर खुलेको थियो त्यहाँ, त्यो पढ्न थालेँ र मैले अनि त्यही बेलादेखि नै त्यहाँ बछौली हाम्रो अहिले रत्नगर नगरपालिकाको 6 नम्बर वडा पर्छ सौरामा एउटा बोर्डिङ थियो माउन्ट भ्यू भन्ने। अनि त्यो माउन्ट भ्यू भन्ने बोर्डिङलाई मैले एउटा ठेक्कामा लिएर आफै प्रिन्सिपल भएर त्यहाँ काम गरेँ। अनि त्यसपछि काम गर्दै पढ्दै गरेँ भनौँ, पढ्दै गरेँ। अनि बिचमा मैले डिग्री पढ्दा पढ्दै फेरि मेरो अध्ययनलाई अगाडि बढाउने भनेर म फेरि कीर्तिपुर गएँ। कीर्तिपुर गएर म फेरि म्याथमेटिक्समा एमएड म्याथमेटिक्स र बिएड पढ्ने भनेर गयो। लास्टमा फेरि म्याथमेटिक्स पढिएन, इकोनोमिक्स यता छोड्दा बिचमै छोडेर म काठमाडौँ गएको थिएँ। अनि मैले फेरि कीर्तिपुरबाट 1 इयर बिएड गरेर अनि त्यसपछि म टाढीतिर हाम्रो रत्नगर नगरपालिकामै अहिले युनिक एकाडेमी भन्ने स्कुल छ, त्यहाँ पढाउन सुरु गरेँ। मैले 51 सालबाट त्यहाँ पढाउन थालेँ। र म 52 सालको शिक्षा आयोगमा मैले थाईमा नाम निकालेँ पोखराबाट। त्यसपछि मेरो यात्रा अलि लामै भएको हुनाले अलिकति लामो हुनसक्छ है साथीहरू। हुन्छ सर। अनि ठिक छ सर, सब मिठो आइरहेको। त्यसपछि म प्राइभेट स्कुलमै काम गरेँ। त्यो लामो समय काम गरेँ त्यो युनिक एकाडेमी स्कुलमा, 7-8 वर्ष काम गरेँ। मैले अपनी माविको जाँच दिएको थिएँ 52 सालमा शिक्षा आयोगमा जाँच दिएको थियो। त्यो जाँचको रिजल्ट चाहिँ तुरुन्तै भएन, त्यहाँ सरकार परिवर्तन भयो के भयो, त्यो जाँच गएर एकैचोटि 59 सालमा थाहै भइयो। त्यसपछि इन्टरभ्यूको लागि बोलायो। अनि अब म त्यो टिचिङमै थिएँ, अरू 2-3टा स्कुलमा पनि पढाउँथेँ, एउटा स्कुलमा मात्रै होइन, त्यो पार्ट टाइम पनि गर्थेँ मैले। अनि थाहै भइसकेपछि जब म बोर्डिङ स्कुल छोडेर म थाईको लागि गइसकेपछि त्यहाँ माओवादीहरूले चाहिँ मलाई अलिकति दुःख दिए, हाजिर हुन नदिने किसिमको भयो काजमा। त्यसपछि शिक्षा कार्यालयमै बस्ने कुरो भयो। त्यसपछि मेरो जेठान कोरिया हुनुहुन्थ्यो, अब म यो थाई जागिर मैले खान्न भनेर म त्यसपछि थाई जागिर छोडेर म 59 सालमा म दक्षिण कोरियातिर गएँ, कामको लागि गएँ। र जब म त्यहाँ गएँ र मेरो यो त त्यो बेलासम्म मेरो शिक्षण पेसा मैले 49बाट सुरु गरिसकेको थिएँ। बिचमा 1 वर्ष म 1 इयर बिएडको लागि गएपछि नि मैले तुरुन्तै फेरि आएर शिक्षण पेसालाई नै मैले लगभग 10-11 वर्ष मेरो अनुभव रह्यो। र अब हाम्रो अनुभव कस्तो भयो भन्दा अब हाम्रो पढाइलाई जब जति हामी विद्यार्थीको साइकोलोजी अनुसार पढाउने, विद्यार्थीलाई त्यही किसिमले एक्टिभिटीहरू गराउनेतिर भन्दा पनि जाँचमा फर्स्ट डिभिजन आयो कि आएन, अथवा अहिले ग्रेडको कुरा आयो, हाम्रो बेलामा डिभिजनको कुरा हुन्थ्यो, डिस्टिङसन, अनि फर्स्ट डिभिजन सेकेन्ड डिभिजनको कुरा हुन्थ्यो। र त्यो रिजल्ट ल्याउनको लागि विद्यार्थीलाई होस्टेल राख्ने, उनीहरूलाई पढाउने, घोटाउने, जस त्यहाँ भएका कुराहरूलाई कण्ठ पराइ पारिदिने र तिनै जाँचमा आएको क्वेसनलाई रटाउने मात्रै त्यो पढाइ भयो। म्याथमेटिक्स त्यसरी गयो। र जब म 59 सालमा जब म दक्षिण कोरिया गएँ, म कामको लागि नै गएको थिएँ। जब त्यहाँ अनि त अब सुरुमा मलाई थाहा भएन त के काम गर्थिस् भन्ने, अब कोरियनसँग कुरा गर्दाखेरि म टिचर थिएँ भनेपछि उनीहरूले जिउरो निकाल्यो।
हो सनसाइन योगी वास भनेको किन टिचर यहाँ काम गर्न आइस भन्यो। अनि किन तिनीहरू त्यस्तो दङ्ग परेर छ भन्दाखेरि दक्षिण कोरियामा सबैभन्दा सम्मानित पेसा र सबैभन्दा कमाउने पेसा, तलब बढी भएको पेसा भनेको शिक्षक रहेछ। त्यहाँ त्यति मान्यता रहेछ कि टिचरको। जब कि त्यहाँको सामान्य टिचरको पनि छन् मानन भन्छ 1 करोड कोरियन वन हुँदो रहेछ कि तलब। छन् मानन भन्छ 1 करोडलाई। 1 करोड भनेको नेपाली लगभग 15 लाख को हाराहारीमा पर्छ अहिले। त्यति तलब हुँदो रहेछ त्यहाँ, त्यति धर तलब हुने। अनि त्यस्तो मान्छे उनीहरूले के सोचे, शिक्षक भएपछि त यस्तै तलबलाई किन यहाँ काम गर्न आयो भने। अनि जब मैले नेपालमा यति तलब हुन्छ, यस्तो हुन्छ भनेपछि त्यसपछि उनीहरूले चाहिँ जिब्रो काटे क्या। यस्तो पनि हुन्छ र, शिक्षकको तलब पनि यस्तो हुन्छ र भन्ने किसिमको उनीहरूले आश्चर्यता प्रकट गर्यो। अनि त्यही सिलसिलामा जब म अनि सनसाइनिङ यो हो, यो सनसाइनिङ हो, यो टिचर हो, नेपालबाट आएको भन्ने जब कोरियनले त्यो कुरा थाहा पाइसकेपछि अनि म त्यहाँको विद्यालयहरू, त्यहाँ कोदो हाक्यो भनेको हाई स्कुललाई भन्छ, छोदो हाक्यो भनेको तलको प्राइभेटलाई भन्छ, ते हाक्यो भनेको कलेज लेभललाई भन्छ। मैले लगभग अब त्यहाँ कोरियनहरू त्यस्तै साथीहरूसँग मिलेर त्यो सबै म जब त्यहाँ गएर त्यहाँको पठन पाठन, त्यहाँको शिक्षण प्रणालीलाई मैले जब हेरेँ, अनि बल्ल मैले हो हाम्रो पढाइ त यो त केही पनि होइन। जहिले जहिले जति हामी अहिले आइसिटीको कुरा गरिरहेछौँ, त्यो कुराहरू त्यो दक्षिण कोरियामा पहिल्यैदेखि थियो। त्यहाँ टिचरहरू क्लासमा पढाउन जाँदो रहेछन् है। उनीहरूको पुरै वेल इक्विपमेन्ट भएको, पुरै शैक्षिक सामग्री भएको, ल्याबमा टिचर आफै बस्ने, त्यसपछि विद्यार्थीहरू उसको पिरियड सुरु भएपछि त्यहाँ विद्यार्थीहरू पढ्न आउने। र अब मेरो विद्यार्थी आउँदैछन् भनेपछि टिचरले त्यही किसिमको शैक्षिक सामग्रीहरू तयार गरेर ऊ क्लासमा त्यो उसमा बसिराखेको हुने। जब त्यहाँ विद्यार्थीहरू आएर पढ्छन् अनि त्यसपछि जस्तो म्याथको क्लासमा मैले हेरेँ, म्याथका सम्पूर्ण सामग्रीहरू, म्याथ ल्याबहरू त्यहीँ वेक इक्विपमेन्ट छ। अनि त्यसपछि गएर आइसिटीका कुराहरू सम्पूर्ण छ। विद्यार्थीहरूलाई त्यही किसिमको ल्यापटपको सुविधा छ। त्यो उनीहरू त्यही अनुसार बस्छन् अनि त्यहाँ पढ्छन्। अनि त्यसपछि त्यो विद्यार्थीहरू आफ्नो अनुशासनसँग बाहिर जान्छन्। फेरि उसको क्लास लिजर छ भने अर्को पिरियडको लागि उसले तयार गरिरहेको हुन्छ, उसको टास्कहरू हेर्ने, अर्को क्लासको लागि सामग्रीहरू तयार गर्ने। ऊ आफ्नो ल्याबमा बसिरहेको हुन्छ टिचर। विद्यार्थीहरू मात्रै आफ्नो टिचर खोजेर क्लासमा पढ्न जाने। त्यो टिचर विद्यार्थीहरू त्यही लाइनमा हिँडिरहेछ, कति अनुशासन। अनि जब मैले त्यो कुरा देखेँ, अब यो टिचिङ यसरी टिचिङ गर्नु पर्दो रहेछ भन्ने कुरा जब मलाई त्यहाँ पर्यो, र मैले थाइजारी छोडेर गएको हुनाले मैले आउट स्टे बसेँ। लगभग 7 वर्ष म दक्षिण कोरिया बसेँ। र मैले धेरै त्यो कुराहरू हेर्दाखेरि अनि मलाई त्यो कुरा फिल भइसकेको थियो। नेपालमा आएपछि अब म पढाएँ भने चाहिँ अब यस्तोसँग पढाउनु पर्दो रहेछ भन्ने मेरो माइन्डमा बथ्यो। म 2009 मा जब नेपालमा आएँ, म पढाउने अब म टिचिङ चाहिँ गर्दिनँ भन्ने मानसिकतामा म आएको थिएँ। तर जब म यहाँ आएँ, मेरा साथीहरू यहीँ टाढीमै पढाउनुहुन्छ, सबै साथीहरू यहीँ हुनुहुन्न रहेछ। र जब म आएको थाहा भयो, म 1 महिना पनि म घरमा बस्न मलाई साथीहरूले दिनु भएन। किनभने अब तपाईँले चाहिँ अब फेरि काम सुरु गरिहाल्नुहोस्, यहाँ त टिचरै छैन, मान्छे छैन पढाउने भनेर। अनि म 1 महिना पनि बसिनँ। मैले फेरि तुरुन्तै प्राइभेट स्कुलमै फेरि पढाउन सुरु गरेँ। र जब म कति सालमा 67 बाट अब 77 भनेपछि 10 वर्ष फेरि म अहिले दक्षिण कोरिया गएर आएपछि पनि मैले अहिले पढाएँ। जब त्यो बिचमा मेरो मनमा चाहिँ त्यो आइसिटी सिक्ने, अब यस्तो सिक्ने, अब यो त सकिएन, अब पढ्न सकिन्न, गर्न सकिन्न होला, अब समय पनि अब छैन, अब यो सिकिन्न होला भन्ने किसिमको दिमागमा आइसकेको थियो। प्रेम सरले भने जस्तो त्यो देखेर चाहिँ आएको थिएँ। यसरी पढाउनुपर्छ भन्ने कुरा नि आएको थिएँ। म्याथ ल्याब चाहिँ बनाउनुपर्छ भनेर अलिकति त्यो कुराहरू अलिकति अब अहिले पढाइरहेको स्कुलमा पनि एउटा दराज किनेर केही सामग्रीहरू तयार गरेर पनि राख्ने, त्यो अलिअलि हल्का प्रयोग गर्ने, पेपर कटिङहरू गर्ने, केही सामग्रीहरू मिन्सुरेसनका बजारमा भएका पनि किनेर ल्याउने, त्योसम्म गरिएको थियो। अब खासै आइसिटीको स्कुलमा पनि त्यो सुविधा थिएन। एउटा 1-2वटा प्रोजेक्टरहरू अहिले मैले पढाएको स्कुलमा थियो, अरू स्कुलमा त त्यही पनि थिएन। र जब अहिले हामीलाई जुन यो विपत्ति महामारी सुरु भयो, तब त्यसले हामीलाई अवसर ल्यायो। र मैले ईश्वरले भने जस्तो मैले पनि मेरो यो अहिलेको उसमा मेरो पनि काया पलट भयो। किनभने म 0 लेभलको मान्छे हो, मलाई केही जातै आउँदैन थियो। मैले अहिले अब लगभग मैले क्लासमा मैले आइसिटीमा पढाउनु पर्छ, अब तपाईँहरूले मार्कर युज गर्न पाउनुहुन्न भन्नुभयो भने पनि म सक्छु, म अब आइसिटीमा पढाउन सक्छु म भन्ने किसिमको मेरो हिम्मत भयो। र त्यही अनुसार तयार पनि गरियो। आइसिटीको कुराहरू युज गरेर अनलाइन पनि पढाइयो, धेरै कुराहरू गरियो।
यसले गर्दाखेरि अब यो सक्दिनँ, मैले यो सक्दिनँ होला भनेर बस्नु चाहिँ मूर्खता हुँदो रहेछ भन्ने कुरा अहिले मेरो अनुभवले बतायो। र अहिले अब जति विद्यार्थीहरूलाई हामीले जति कुराहरू दिन सक्छौँ, जति कुराहरू दिनुपर्ने कुराहरू, यदि एजुकेसनल साइटहरू अब त्यो बेला पनि थियो होला, हामीले अब त्यो कुरा थाहा पाइएन होला सायद है। अहिले अब हामीले एउटा किताब पढाएर बस्ने अवस्था चाहिँ टेक्स्ट बुकलाई मात्रै आधार बनाएर विद्यार्थीलाई दिने अवस्था चाहिँ रहेन रहेछ। हामीसँग थुप्रै एजुकेसनल साइटहरू रहेछ, हामीले विद्यार्थीले खोज्न दिने पर्ने कुराहरू थुप्रै रहेछ, विद्यार्थीलाई सिकाउने कुराहरू यस्तो सिकाउने कुराहरू रहेछ, विद्यार्थीले यसरी पढायो भने यसरी कन्सेप्ट क्लियर हुँदो रहेछ अब भन्ने कुराहरू चाहिँ अहिले अब बल्ल अनुभव भयो। र त्यो भएर मैले अब यत्रो 20 वर्ष पढाएँ, म 22 वर्ष पढाएँ मैले भन्दिनँ। मैले त मैले त बल्ल 1 वर्ष मैले पढाउन लागेको, अब सिकाउन लागेको भन्ने गरिरहेको छु मैले। अब 1 वर्ष पनि भएको छैन, भर्खर सुरु गर्दैछु भनेको छु मैले। किनभने मेरो त अहिलेसम्मको अनुभवले त्यो कुरा मैले काउन्ट गर्न मन लागेन मलाई। मैले 20 वर्ष पढाएँ भनेर मैले त्यो कुरालाई मैले काउन्ट गर्दिनँ। अब मैले पढाउन थालेको 1 वर्ष हुन लाग्यो भन्ने किसिमले मैले अहिले काउन्ट गर्दैछु। र अहिले अब चाहिँ अलिकति अब हामीले आफूलाई विद्यार्थीलाई किन विद्यार्थीले यो म्याथमेटिक्स मन पराएको रहेछ, किन विद्यार्थीलाई गणित गाह्रो भएको रहेछ, किन विद्यार्थी यो गणितसँग यसरी डराए भन्ने कुरा पनि अहिले हामीले बल्ल हामी सबैले बुझ्यौँ जस्तो लाग्छ। किनभने विद्यार्थीले अब गणितसँग रमाउँछन्। मैले धेरै विद्यार्थीहरू रमाएका छन् कि गणितमा। अहिले हामीले अलिकति आइसिटी अझै निपुण भइसकेका छैनौँ। त्यही 1-2टा हामीले जुन यो वेबसाइटहरू जस्तो त्यही हामीले अस्ति सिकेको कुराहरू पनि विद्यार्थीलाई सेयर गऱ्यौँ। यही हाम्रो जियोजेब्रा कुराहरू, पिक्चरहरू एनिमेसन गरायौँ। त्यतिले मात्रै विद्यार्थीहरू धेरै एक्साइटेड भए। धेरै विद्यार्थीहरूले ओहो कस्तो रमाइलो भन्न थाले म्याथमेटिक्स भनेपछि। यो कुरा हामीले पहिलेदेखि किन गर्न सकेनौँ, अब किन हामी त्यसमा जान सकेनौँ भन्दाखेरि हामीले यो सक्दैनौँ, यो हाम्रो गाह्रो कुरा हो यो भन्ने किसिमको चाहिँ मनस्थिति हामीले बोक्या भएर हामी त्यहाँ जान सकेनौँ। कतिसम्म भने मेरै स्कुलमा प्रविधि मन्त्री शिक्षक समाजको जिल्ला कार्य समितिको गठन भएको रहेछ। मैले त्यो कुरा सुनेको थिएँ। स्कुलमा प्राविधिक यो प्रविधि मन्त्री शिक्षक समाजको हाम्रो चितवन जिल्लाको प्राविधिक संयोजकमा उहाँ चाहिँ नियुक्त हुनुभएको छ है। उहाँले त्यो प्राविधिक समितिको संयोजक भएर काम गर्नुभएको छ। मैले के सोचेँ भने यो कम्प्युटर जानेको मान्छेले गर्ने होला, यो हामीलाई कम्प्युटर आउँदैन, के काम यो भनेर त्यहाँसम्म पनि जाने हिम्मत आएन के। अब अहिले चाहिँ मलाई त्यो कुरा सम्झिँदाखेरि ओहो म त कस्तो गल्ती गरेको रहेछु त्यो बेलामा। धन्नै पनि त्यही पनि यो लकडाउनले यो कोरोना कहरले हामीलाई एउटा अवसर जुटायो। त्यसमा पनि ठुलो अवसर के जुट्यो भने हामी यत्रो नेपालभरिको साथीहरूसँग जोड्न पाइयो, एसटिएफसँग जोडिन पाइयो। यत्रो 150 दिनसम्म सबै साथीहरू बसेर काम गर्ने अवसर जुट्यो। र हामी अहिले कतिपय साथीहरूलाई चितवनकै हामी साथीहरू पनि कतिपय साथीहरूसँग हाम्रो चिन्जान थिएन। अब बाहिरी जिल्लाको त हामी अहिले आवाजले मात्रै चिन्ने हो, अब हामीसँग फिजिकल भेटघाट भएको छैन। त्यही पनि हामीसँग यति आत्मीयता छ, एउटा एकल फोन गर्यो भने मात्र नि तुरुन्तै रेस्पोन्स आउँछ, तुरुन्तै समस्याको समाधान हुन्छ। र अहिले हामी यस्तो वातावरणमा, यस्तो नेटवर्किङमा हामी छौँ, त्यो नै एकदम खुसीको कुरा हो। र हामी अब आइसिटीलाई मजासँग अब गर्न सक्छौँ भन्ने कुरा अब बल्ल हिम्मत आएको छ। र अब हामी प्रेम सरले भने जस्तै अब हामी यसरी रेगुलर कुराहरू सेयरिङ गर्ने र आफूले सिक्ने र सिकाउने थलोमा हामी अगाडि बढ्न सक्यौँ भने हामीले म्याथमेटिक्सलाई र विद्यार्थीले बुझ्ने तरिकाले हामी विद्यार्थीलाई यो कुरा पस्किन सक्छौँ भन्ने लाग्छ। र अब मेरो शैक्षिक यो टिचिङ चाहिँ एक्सपिरियन्स चाहिँ कस्तो रह्यो भने म सरकारी स्कुलमा म छिर्नै पनि पाइनँ। जतिसम्म मैले काम गरेँ प्राइभेट स्कुलमा काम गरेँ, त्यसपछि म आफ्नो वैदेशिक रोजगारमा गएँ। आएपछि पनि म फेरि मेरो उमेरको कारणले पनि म यहाँ आएपछि म लगभग 40 वर्ष नागिसकेको हुनाले मैले सरकारी जागिर खाने फेरि पनि जोइन हुने अवसर मैले पाइनँ। र म अहिले प्राइभेट सेक्टरमै काम गरिरहेको छु। जे होस् अब अहिले म सन्तुष्ट छु। मैले अब आइसिटीसँग विद्यार्थीलाई खेलाउन सक्छु भन्ने कुरा, त्यो कुरा हिम्मत अहिले तपाईँहरू सबैको कारणले, हाम्रो एउटा नेटवर्किङको कारणले त्यो कुरा सफल भएको छ। र यो एउटा सङ्कटसँग एउटा अवसर पनि आउँछ भन्ने कुरा यो पनि एकदमै सत्य साबित भयो। अवसर हामीलाई कोरोनाले ल्यायो। हामी यत्रो साथीहरू, यत्रो नेटवर्किङमा हामी छौँ। हामी अब यही अनुसार हामी अगाडि बढौँ। यति भन्दै मेरो सानो यो मेरो अनुभवलाई यहीँ अन्त्य गर्नको लागि अनुमति चाहन्छु। हवस् त सरहरू, नमस्कार। धन्यवाद गोविन्द सर। वास्तवमा एकदमै उहाँको जीवनमा भएका कुराहरू एकदम सान्दर्भिक रूपमा हामीलाई एकदमै शिक्षाको रूपमा रहेको छ। उहाँले आफूलाई एउटा विदेशमा दक्षिण कोरियामा भएका कुराहरू, दक्षिण कोरियामा भोगेका कुराहरू पनि सुनाउनु भयो। आफ्नो
आफ्नो जीवनमा भएकाहरू विभिन्न कुराहरू हामीलाई चाहिँ पस्किनु भयो र 1 वर्षदेखिको उहाँको जुन आइसिटीमा आएको ज्ञानले गर्दा हुन त उहाँले दक्षिण कोरियामा पनि आइसिटी सम्बन्धी त्यहाँको शिक्षण पद्धतिहरू देख्नुभयो, त्यो नेपालमा नभएको र अहिले भर्खर हामी धेरै वर्ष पछाडि आइसिटीमा चाहिँ एउटा लकडाउनले यो कोरोनाले हामीलाई चाहिँ आइसिटीसँग जोड्ने एउटा माध्यम बनाइदिएको छ। उहाँले आफ्नो जीवनमा भएका सफलता असफलताका कुराहरू गणितलाई रमाउन सिकाउने र गणितसँग डराउने होइन, यस्ता कुराहरू पनि विद्यार्थीहरू माझमा पुर्याउनु थालिसक्नु भएको छ। यो सबै हाम्रो यो कोरोनाको कारणले लकडाउनको कारणले हामीमा एउटा एकता, हामीमा एउटा चाहिँ नयाँ कुरा सिकाउने जाँगर आएको छ र उहाँबाट पनि हामीले धेरै कुराहरू सिक्यौँ। र अब हामीले यस्ता कुराहरू धैर्य गरेमा चाहिँ हाम्रो एकदम ज्ञान बढ्ने र अनि एक्सिलेन्ट काम गर्नको लागि चाहिँ ध्यान गर्नुपर्ने यस्ता कुराहरू हिजो हामीले सिक्यौँ। प्यासन फर एक्सिलेन्स, योग कर्मसु कौशलम, होइन, योगले नै एकदमै राम्रो कामहरू गराउन सिकाउने जस्ता कुराहरू हामीले चाहिँ सिक्यौँ। हिजोको मोटिभेसनलले मलाई पनि धेरै प्रभावित पारेको छ। अब हिजो एउटा उहाँले भन्नुभएको थियो, प्राप्तिमा होइन प्रक्रियामा रमाउनुहोस्, होइन, यस्ता कुराहरू धेरै हाम्रो जीवनमा परिवर्तन ल्याउने कुराहरूले हामीलाई चाहिँ अगाडि बढाउनलाई सहयोग हुँदो रहेछ। र अब हामी यसरी नै हाम्रो जीवनमा भएका सफलता असफलताका कुराहरू विद्यार्थीहरूलाई हामीले आफ्नो धर्म सम्झेर, आफ्नो कर्तव्य सम्झेर जुन हामीले योगदान दिइरहेको छौँ, जुन हामी लागि परिरहेका छौँ, यो सबै कामहरू चाहिँ हाम्रो विद्यार्थीको लागि हो। सफल विद्यार्थी बनाउनको लागि चाहिँ हाम्रो एउटा चाहना छ, राम्रो विद्यार्थी बनाउने, असल विद्यार्थी बनाउने एउटा हाम्रो चाहना छ। यो चाहना पुरा गर्नको लागि नै हामी यत्रो धेरै दुःख गरिरहेका छौँ, यत्रो धेरै हामी मेहनत गरिरहेका छौँ, साथीहरूसँग छलफल गरिरहेका छौँ, आफ्नो ज्ञानका कुराहरू बाँडिरहेका छौँ। र यी कुराहरू यसरी नै हामीले धेरै दिनसम्म हामीले चाहिँ तालिमहरू गऱ्यौँ, आइसिटी सम्बन्धी ट्रेनिङहरू, विभिन्न किसिमको ज्ञानहरू लियौँ। अब हामीले चाहिँ हाम्रो जीवनमा चाहिँ कस्ता कुराहरू चाहिँ गर्दाखेरि चाहिँ अझ सफल हुन सकिन्छ र सफलता प्राप्तिको लागि, आफ्नो जीवनलाई सफल बनाउनको लागि, आफ्नो एउटा सफल शिक्षक बन्नको लागि, योग्य शिक्षक बन्नको लागि के कस्ता कामहरू गर्नु पर्दो रहेछ भन्ने कुराहरू चाहिँ हामी अहिले पनि सिक्दैछौँ। यसै क्रममा आफ्नो जीवनमा भएका आफ्नो अनुभवहरू, आफ्नो विद्यालयलाई सफल बनाउनको लागि, आफ्नो विद्यालयमा गरेका योगदानहरू, विद्यार्थीहरूलाई उत्कृष्ट बनाउनको लागि गरेका कुराहरू, अनुभव सहितका कुराहरू राखिदिन हुनको लागि चाहिँ म हाम्रो टिमका एकदम सक्रिय सर नवराज घिमिरे सरलाई म हार्दिक अनुरोध गर्दछु। नमस्कार सम्पूर्ण साथीहरूमा। अब कहाँबाट थालौँ सर अब जीवनको कहानी? सुरु गरौँ सर, अब जताबाट पनि। अब यो कतिपय साथी के अरे सम्पूर्ण साथीहरूलाई मैले हार्दिक नमन गर्न चाहेँ। वास्तवमा यो म पनि आफ्नो जस्तो पुराना मान्छेहरूको आफ्नो कहानी अथवा जीवनमा भोगेका भोगाइहरू सुन्नको लागि एकदमै रुचि राख्ने मान्छे। मलाई पनि के लाग्छ भन्दा जस्तो कसैको जीवनको त्यो जीवन कहानी सुन्दै गर्दा अथवा के अरे त्यो साथीहरूका अथवा आफूभन्दा अग्रजहरूका सङ्घर्षका कथाहरू सुन्दा बडो आनन्द लाग्छ। अनि आफूले त्यो आफ्ना जीवनका भोगाइहरू, जीवनका अनुभवहरू जस्तो बच्चा बच्चीलाई सुनाउँदाखेरि बच्चा बच्ची पनि इन्सपायर हुन्छन् भन्ने मलाई लाग्छ। किनभने म आफू पनि त्यस्तै अब चाहिँ के अरे अरूका भोगाइहरू अथवा अरूका सङ्घर्षका कथाहरू सुनेर म आफू इन्सपायर भएको। अनि त्यसपछि त्यो आफूलाई मन परेपछि फेरि अरूलाई पनि मनपर्छ कि भन्ने चाहिँ लाग्दो रहेछ। अब त्यो निजी विचार पनि हुनसक्छ। अब त्यो मानेमा पनि अब जस्तो मैले आफ्नो जुन भोगाइ अथवा के अरे आफ्नो जीवनको कथा चाहिँ मैले यहाँहरू समक्ष राख्न चाहेँ। म 2 कक्षासम्म पढ्दै गर्दा एकदमै कमजोर मान्छे। म 5 कक्षा पढ्दै गर्दा पढ्न अल्छी लागेर इन्डियामा गएर अनि 6 महिनासम्म भाँडा माझेर अनि त्यसपछि फेरि पढ्नुपर्छ भनेर फर्किएको मान्छे। अनि 7 कक्षामा पढ्दै गर्दा बुवा आमाले बिहे गर्नुपर्छ भनेपछि बिहे गरेर अनि त्यसपछि 2053 सालमा एसएलसी दिएको मान्छे। म 5 to 10 इन्टरमिडिएट पढ्दासम्म म कहिल्यै पनि सेकेन्ड भइनँ। म त्यो ढङ्गबाट म विद्यालय पढ्दाखेरि पनि एकदमै ट्यालेन्ट थिएँ। ट्यालेन्ट कुन मानेमा भन्दा जस्तो हिजो अस्तिको जुन त्यो योगाको क्लासहरू सुने वास्तवमा मैले जानेर अथवा नजानेर त्यो बेलामा पनि मैले प्रयोगमा ल्याएको रहेछु भन्ने चाहिँ मलाई अहिले याद आउँछ। किन भन्दा म त्यति बेला म कहिले पनि 8 बजेभन्दा पछाडि मेरो आफ्नो जिन्दगीमा मैले पढेको अनुभव छैन। तर म यो लकडाउन पछि चाहिँ म राति 12 बजेसम्म पनि बसेँ।
तर म जिन्दगीमा 8 साढे 8 भन्दा पछाडि मेरो खासै पढ्नकै लागि भनेर बसेको अनुभव छैन। तर म के गर्थेँ पढ्दाखेरि भन्दा म एकदमै बढी चिन्तनशील मान्छे। अनि त्यसपछि म आफू किताब पढ्ने भन्दा पनि एकदम सोचेर बस्ने, राति निद्रामा म दिनभरि पढाएको कुरा म राति पुरै त्यो कुरा चाहिँ रिकल गर्न सक्थेँ। मैले एउटा शब्द पनि नबिराइकन दिनभरि पढेको कुरा चाहिँ रिकल गर्थेँ। मलाई के लाग्यो भन्दा मैले त्यति बेला त्यो जस्तो चिन्तन गरेको रहेछु अथवा योगा रहेछ कि भन्ने अहिले यो सुन्दै गर्दा चाहिँ हो कि भन्ने लाग्छ। अनि मैले 2053 मा एसएलसी दिएपछि मैले 2055 मा मैले पढाउन थालेँ। म इन्टरमिडिएट सेकेन्ड इयर दिँदै गर्दा मैले 9-10 मा मैले म्याथ र साइन्स पढाउने अवसर पाएको थिएँ। अनि मलाई त्यति बेला चाहिँ के लाग्थ्यो भन्दा मैले एकदमै धेरै जानेको छु भन्ने मलाई फिल हुन्थ्यो। अनि मैले त्यो 56 बाट त नयाँ कोर्स आयो, 54-55 बाट नयाँ कोर्स आयो। मैले 55 मा चाहिँ पहिलोचोटि पढाउन जाँदा 8 क्लासमा सेट भन्ने नयाँ टपिक्स आएको थियो जुन हामीले पुरानो कोर्समा पढेका थिएनौँ। तर मलाई के अनुभव छ भन्दा मैले पहिलोचोटि पढाउँदाखेरि जुन हामीले सेटमा चाहिँ नल सेटलाई फाइ भनेर चाहिँ फाइले डिनोट गरिँदो रहेछ, तर मैले त्यो पहिलोचोटि त्यो कुरा चाहिँ मैले यो फाइ भन्ने कुरा अब त्यो हामीले त ओ म्याथमा मात्रै पढेका थियौँ। अनि त्यसपछि सी म्याथमा त फाइ भन्ने नआउनु पर्ने। अनि मैले चाहिँ नल सेटमा एउटा पनि इलेमेन्ट नहुने भएको कामबाट, 0 पनि नहुने भएको कामबाट यो 0लाई काटेको हो भन्ने ढङ्गबाट मैले गल्ती पढाएँ। अनि त्यो कुरा चाहिँ मैले 1 हप्तापछि कलेज आउने अवसर मिल्यो। कलेजमा आएर सरलाई सोधेँ। अनि सोधेपछि सरले चाहिँ होइन यो नल सेटलाई चाहिँ फाइलले नै डिनोट गरिने हो, यो चाहिँ के अरे युनिभर्सल एज्युम्सन हो भनेर भनिदिनु भयो। त्यसपछि मैले त्यो कुरा चाहिँ करेक्सन गराएँ। भन्न खोजेको मैले आफूले पहिलोचोटि त्यो कुरा गल्ती सिकाएर त्यो कुरा करेक्सन गराएँ। म लाइफमा कहिले पनि नजानेको कुरा म जानेको छु भनेर त्योभन्दा पछाडि मैले कहिले पनि भन्दिनँ। किनभने नजानेको कुरा जानेको छैन भनेर नजानेको कुरा सोध्ने, कति पनि हिचकिचाट नमानिकन सोध्ने मान्छे थोरै मान्छेहरूमा म पनि एउटा हुँ भन्ने मलाई लाग्छ। मैले आफूले त्योभन्दा पछाडि पढ्ने र पढाउने क्रममा मैले ब्याचलर पढ्ने, त्यसपछि मेरो 55 भन्दा पछाडि सदैव मेरो पढ्ने र पढाउने काम निरन्तर रह्यो। मैले धेरैवटा स्कुलहरू चारेँ मैले आफूले पढ्ने क्रममा। अनि त्यसपछि मैले ब्याचलर, इन्टरमिडिएट र ब्याचलर गोर्खाबाट भ्याएपछि अनि त्यसपछि मैले काठमाडौँमा गएर अघि गोविन्द सरले भने जस्तै मैले पनि प्राइभेट स्कुलमा लगभग 5-6 वर्ष पढाउने अनुभव गरेँ। अनि त्यो बिचमा मैले त्यो बेलासम्म आइपुग्दा म लगभग 60-65 सम्म आइपुग्दा बच्चा बच्चीहरूलाई अलि बढी स्ट्रिक्ट इन्भाइरोमेन्टमा पढाउनु पर्छ भन्ने स्वभावको मान्छे। जब म 62 सालमा चाहिँ काठमाडौँमा श्वेत सदन स्कुलमा पढाउन पुगेँ, जुन स्कुलमा चाहिँ अहिले जुन गोर्खाको पुरानो स्कुल जसले बाबुराम भट्टराई र उपेन्द्र देवकोटालाई पढायो, वर्गीस थोमस, उहाँको अन्डरमा मैले 5 वर्ष काम गर्ने अनुभव पाएँ। उहाँ एकदमै स्ट्रिक्ट मान्छे भन्ने सुनिन्थ्यो। अनि मैले 60 देखि 66 सम्म त्यो बिचमा त्यो स्कुलमा पढाउँदा अनि विद्यार्थीलाई चाहिँ यातना दिनु हुँदैन अथवा विद्यार्थीलाई पिट्नु हुँदैन भन्ने ढङ्गबाट चाहिँ त्यहाँ हामीलाई मोटिभेट गरिन्थ्यो। अनि त्यसपछि मैले आफ्नो लाइफमा चाहिँ आफूलाई मैले भी टर्नमा चाहिँ चेन्ज गरेँ। त्योभन्दा पछाडि म विद्यार्थी पिट्न हुँदैन, यातना दिन हुँदैन अथवा विद्यार्थीलाई एकदमै इन्करेज गर्नुपर्छ। बच्चालाई इन्करेज भन्दा पनि इन्स्पायर गर्नुपर्छ। त्यो इन्स्पायर भन्ने कुरा, त्यो शब्द र इन्स्पायर गर्नुपर्छ भन्ने विचारसँग चाहिँ म एकदमै सहमत छु। किनभने बच्चाहरूलाई अनि म त्यो बिचमा पनि जस्तो आफ्ना जीवनका घटनाहरू, जीवनका भोगाइहरू, जीवनका सङ्घर्षका कथाहरू अथवा आफ्नो अथवा आफूले देखे जानेका बुझिएका मान्छेहरूको चाहिँ त्यो जुन कहानीहरू बताउँदा बच्चालाई बढीभन्दा बढी इन्स्पायर गर्न सकिँदो रहेछ भन्ने लाग्छ। मैले काठमाडौँमा पढाउँदै गर्दा मैले धेरै ड्रगिस्ट बच्चाहरू अथवा बाबा मम्मीको घरमा चाहिँ बेमेल भएको अवस्थामा बच्चाहरूले चाहिँ स्कुलमा गएर टोलाउने, झोक्राउने अथवा धेरै खालका बच्चाहरू, त्यो विभिन्न स्वभावका बच्चाहरू भेटिँदा रहेछन् भ्यालीमा। अनि ती बच्चाहरूसँग चाहिँ एकदमै त्यो आफूले साथी जस्तै बिहेभ गरेपछि अनि बच्चाले चाहिँ आफ्ना अन्तरङ्ग कुराहरू बताउँदा रहेछन् अथवा बच्चा बच्चीले चाहिँ घरमा बाबा मम्मीको बेमेल भएको कुरा पनि टिचरलाई आएर बताउँदा रहेछन्। त्यो बताउन सक्ने बनाउने मानेमा चाहिँ म आफू सक्सेस भएँ भन्ने लाग्छ त्यो मानेमा। अनि त्यसपछि म 66बाट चाहिँ गोर्खा आएँ। अनि त्यसपछि मैले एकदमै राजनीतिक खिचातानी भएको, हदैसम्म खिचातानी भएको स्कुलमा पनि मैले पढाउने अनुभव पाएँ। मैले स्कुलको नाम अहिले बताइनँ। अनि त्यो मानेमा पनि जस्तो हामी टिचरहरू वास्तवमा हामी आफ्नै कारणबाट पनि डोमिनेट भएका रहेछौँ भन्ने मलाई अहिले चाहिँ फिल हुन्छ। किन भन्दा मैले सरकारी स्कुलमा पढाउँदै गर्दा त्यहाँ चाहिँ यो हाम्रो पार्टीको हो त्यस कारणबाट यसलाई फेल गरिनु हुँदैन अथवा यो हाम्रो पार्टीको हो त्यस कारणबाट हाम्रो यो विद्यार्थीको चाहिँ चिट खोसिन हुन्थेन भन्ने खालको कुरा चाहिँ टिचरकै मुखबाट पनि मैले सुने।
अनि त्यो मानेमा हामी टिचरहरू राजनीतिक मानेमा अथवा कति किसिममा घृणित खेल खेल्दा रहेछौँ भन्ने कुरा पनि मैले अनुभव गर्न पाएँ। अनि त्यसै प्रसङ्गमा मैले अर्को कुरा पनि जोडेँ, जस्तो एकचोटि चाहिँ सरकारले चौमासिक तलबको सट्टा चाहिँ मासिक तलब दिने भन्ने प्रसङ्ग आएको थियो। अनि त्यो अवस्थामा चाहिँ होइन अब 4 महिनाको तलब एक महिनामै नै दियो भने त हामीले हाम्रो पैसा मासिहाल्छौँ नि, यो त पैसा बचत नै हुँदैन भन्ने किसिमको पनि चेतना देखियो। मैले यो प्रसङ्ग किन जोडेँ भन्दा हामीले हामीसँग भएको पुँजीलाई पनि चिनेका रहेनछौँ, अथवा म त अझ म्याथमेटिक्सको मान्छे, इकोनोमिक्स नै पढेर इकोनोमिक्स नै पढाउने टिचरले मैले त्यसो भनेको पनि सुने। मेरो मतलब हामी हाम्रैसँग भएको पुँजीलाई पनि परिचालन गर्न जान्दा रहेनछौँ, किन भन्दा हामी टिचर हामीले त पैसालाई सही ढङ्गबाट परिचालन गर्न जानेका रहेनछौँ भने हामीले अरूलाई के सिकाउँछौँ होइन। अथवा हामीले जस्तो हाम्रो असारको तलब साउनको तलब हामीले गएर चाहिँ असोजमा लिने, आखिर साउनको तलब हामीले साउनमा नै लियौँ भने त त्यसलाई हामीले 3 महिना लगानी गऱ्यौँ भने त त्यसले अरू बढी मुनाफा दिन्छ होइन। त्यो मानेमा पनि हामी जस्तो टिचरहरू अलि अब जस्तो त्यो के अरे पैसालाई परिचालन गर्न नजान्दा पनि हामीले घरमा भएको खरको छानोलाई फेर्न नसकेको अवस्था, अथवा हामी गाउँमा चाहिँ के अरे जस्तो ब्याजीमा पैसा लगाएर अनि त्यसपछि जस्तो 20औं वर्ष जागिर खाँदा पनि हाम्रो चाहिँ के अरे चप्पल चाहिँ जुत्तामा चेन्ज नभएको अवस्था, त्यो खालको अवस्था मैले आफूले भेटेँ। त्यो मानेमा पनि हामी जस्तो त्यो अवार नहुँदाको उपज हो भन्छु होइन। अनि ब्याचलर गरेको टिचरलाई म आफू साइन्सको पनि स्टुडेन्ट हुँ होइन, पृथ्वीले सूर्यलाई घुम्छ भन्ने कुरा पनि अब टिचरले बिलिभ नगरेको अवस्था, अथवा पृथ्वी गोलो छ भन्ने कुरा पनि अब त्यो बिलिभ नगरेको अवस्था। यसको मतलब हामीले थ्योरी पढ्यौँ तर त्यो कुरालाई चाहिँ त्यो वैज्ञानिक दृष्टिकोणबाट एनालाइसिस गर्ने क्यापासिटी नराख्दा, अथवा हामीले किताब पढेर एकचोटि आफ्नो कोर्स पढेर भ्याइसकेपछि नयाँ विषयवस्तुहरू नपढ्दा अथवा समय सापेक्ष हामी अपडेट नहुँदा पनि हामी टिचरहरू चाहिँ जस्तो निजामती कर्मचारी लगायत अन्य मान्छेहरूले चाहिँ हामीलाई डोमिनेट गरेको हो कि, अथवा हामी अध्ययनशील नहुँदाको उपज, हामी समय सापेक्ष अगाडि नबढ्दाको उपज चाहिँ हामीलाई अन्य सेक्टरका मान्छेहरूले हेपिएका हुन् कि भन्ने पनि मलाई लाग्छ। त्यो मानेमा पनि हामी समय सापेक्ष अपडेट हुँदै जानुपर्छ र हामी समाजका अगुवा हौँ, हामीलाई कसैले डोमिनेट गर्न हुँदैन। मलाई कति बेला चाहिँ मन दुख्छ भन्दा जस्तो हामी एसईको कपी करेक्सन गर्नको लागि जान्छौँ, कपी करेक्सन गर्ने तरिका हामीलाई कसले आएर सिकाउँछ भन्दा परीक्षा नियन्त्रण कार्यालयको एउटा कोरा मान्छेले आएर सिकाउँछ। र म प्राय फेरि निजामतीका मान्छेहरूसँग हरेक प्रोग्राममा जाँदाखेरि मसँग चाहिँ उहाँहरूसँग केही न केही मानेमा ठोकिहाल्छ। म त्यति बेला कपी करेक्सनको लागि म यहाँ के अरे 2072 को आयोगबाट म नवलपुर आएँ। त्यसपछि म परासीमा चाहिँ के अरे कपी करेक्सनको ट्रेनिङमा गएको थिएँ। अनि त्यति बेला उहाँहरूले आएर अलि थोरै अब जो पनिकाका मान्छेहरूले आएर टिचरलाई थोरै डोमिनेट गर्ने शब्दहरू उहाँहरूले गर्नुभयो। अनि मैले सिधै उठेर उहाँहरूलाई भने, सर तपाईँ मैले 10औं वर्ष पढाएर आएको छु, मसँग पढाउने तरिका छ, मैले बच्चाको मनोविज्ञान बुझेको छु र कपी करेक्सन गर्ने कसरी भन्ने कुरा त्यो हामीलाई थाहा हुन्छ, तपाईँहरूले हामीलाई डोमिनेट गरेर भन्ने होइन। तपाईँ कहिल्यै क्लासमा जानुभएको छैन, तपाईँ ट्रेनिङ मात्रै लिएर आउनुभएको छ। हामीले त 10औं वर्ष कपी करेक्सन गरेर आएका छौँ र हामी जस्ता हजारौँ मान्छेहरूसँग हामीले इन्टरेक्सन गरेका छौँ। मैले त्यो हरेक त्यो निजामतीका मान्छेहरूले जस्तो हामीलाई कसले आएर करिकुलमको पाठ कसले सिकाउँछ भन्दा विद्यालय निरीक्षकले आएर सिकाउँछ। जो 21 वर्षको केट हो 50 अङ्कको 50 वटा अब्जेक्टिभ क्वेसनमा टिक लगाएर आउँछ अनि उसले हामीलाई करिकुलमको पाठ सिकाउँछ होइन। म वास्तवमा म चाहिँ के अरे नेपालको शिक्षा प्रणालीको एकदमै विरोधी हुँ। हुन त हामीले त्यसलाई मान्नुपर्छ, तर मान्दै गर्दा हामीले विरोध गर्ने कुरालाई पनि छाड्नु हुँदैन। विद्यालय निरीक्षक को भएर जाने हो भन्दा मेरो स्कुलको हेडमास्टर रिटायर भएपछि विद्यालय निरीक्षक भएर जाने हो। हाम्रो जिल्लाको समन्वय इकाइको प्रमुख को हुने हो भन्दा 10औं वर्ष 20औं वर्ष पढाएको एउटा सफल विद्यालयको हेडमास्टर चाहिँ जाने हो। एउटा केटा 21 वर्षमा ब्याचलर पास गरेर 50 वटा अब्जेक्टिभमा टिक लगाएर जान्छ र उसले हामीलाई आएर सिकाउँछ, करिकुलमका पाठ सिकाउँछ, प्रशासनका कुरा सिकाउँछ, पढाउने विषयवस्तु सिकाउँछ। अनि कहिलेकाहीँ आएर स्कुलमा आएर उनीहरूले छड्के करिकुलम भने के हो भनेर सिकाउँछन्। मलाई यति धेरै जवाब आउँछ, अब धेरै बोल्न पनि नहुने होइन। अनि त्यो मानेमा फेरि हामी टिचर पनि कस्ता छौँ भन्दा हामीलाई करिकुलम थाहा हुँदैन, अनि त्यसपछि पाठ्यवस्तु थाहा हुँदैन, अथवा को करिकुलर एक्टिभिटिज र एक्स्ट्रा करिकुलर एक्टिभिटिजको डिफ्रेन्सेस हामी बताउन सक्दैनौँ, हामी समय सापेक्ष हुँदैनौँ होइन। त्यो मानेमा पनि हामी हेपिएका छौँ। अथवा त्यो मानेमा पनि अब हामीलाई यी आइसिटीका के अरे जुन ज्ञान अहिले हामीले पाइरहेका छौँ यसलाई हामीले चाहिँ के अरे प्रयोग गरेर अब हामी योभन्दा पछाडि चाहिँ अपडेट हुँदै जानुपर्छ। जस्तो मैले 1 महिना
5-6 महिना अगाडि मात्रै एकजना टिचरले चाहिँ सामाजिक सञ्जालमा सबै विद्यालयले व्यवस्थापन समितिले चाहिँ के अरे इङ्ग्लिस मिडियम अनिवार्य गर्यो, अब हाम्रो जागिर जाने भयो भनेर उहाँले चाहिँ अलि रोइलो गाडेर अनि त्यसपछि सामाजिक सञ्जालमा लेखेको देखेँ। इङ्ग्लिस मिडियम हुनुपर्छ भन्ने फेरि म पटक्कै होइन है। इङ्ग्लिस मिडियम म्याथ, इङ्ग्लिस र साइन्स भन्दा बाहेक अरू सबै विषय नेपाली मिडियममा पढाइनुपर्छ भन्ने हो। र हामीले ओकालत गर्दाखेरि जस्तो हामीले चाहिँ समालोचनात्मक ढङ्गबाट ओकालत गरिनुपर्छ। हामी टिचरले कुनै एउटा पक्षमा लिएर अथवा के अरे कुनै एउटा व्यक्ति विशेष अथवा कुनै एउटा विषयवस्तुलाई मात्रै लिएर हामीले ओकालत गरिनु हुँदैन। हामीले चाहिँ त्यसलाई समालोचनात्मक ढङ्गबाट यसका राम्रा पक्ष यी हुन् र नराम्रा पक्ष यी हुन् भनेर भन्न सक्नुपर्छ। हामीलाई अरूले गाइडेड गर्ने होइन, हामीलाई अरूले गाइडेड गर्ने होइन, हामीले अरूलाई गाइडिङ गर्न सक्नुपर्छ। हामीले समाजलाई गाइडिङ गर्न सक्नुपर्छ। जस्तो कहिलेकाहीँ जस्तो म यहीँ नै बस्दै गर्दा म अहिले जुन स्कुलमा कार्यरत छु, मेरो स्कुल भनेको देशकै स्थापित स्कुलहरू मध्येमा पर्ने स्कुल पनि हो। अनि कहिलेकाहीँ यसो अब मेयर उपमेयरहरू अब लगायत बाहिरका मान्छेहरू आएर कहिलेकाहीँ अनुगमन गर्ने, यहाँ हो अरू अन्य कुराहरू सिकाउने गर्ने गर्नुहुन्छ। जस्तो मेयरले आएर हाम्रो अनुगमन गर्न सक्दैन, उहाँ एउटा एज अ गेस्टको रूपमा आएर हेर्ने कुरा त्यो आफ्नो ठाउँमा छ। मैले पढाएको कुरा मेयरले आएर मेरो क्लास इभ्यालुएसन गर्न सक्दैन अथवा त्यहाँको टिचिङ परिपाटीको बारेमा इभ्यालुएसन गर्न सक्दैन। जस्तो अघि नै सरहरूले पनि भनिसक्नु भयो, जस्तो के हुन्छ भन्दा जस्तो हामीले पढाउँदाखेरि हाम्रो क्लासमा जस्तो म अहिले नै जुन विद्यालयमा छु अथवा अन्य विद्यालयमा हुँदा पनि कहिलेकाहीँ विद्यालय प्रशासन लगायत बाहिरका मान्छेहरूले आएर क्लासमा चाहिँ के अरे अलि बढी हल्ला भयो सरको क्लासमा भन्ने गुनासा सुनिन्छ कि। अनि कहिलेकाहीँ जस्तो एउटा सामान्य लेम्यानले क्लासमा हल्ला किन हुन्छ होइन, हामीले बच्चालाई इन्टरेक्टिभ ढङ्गबाट जस्तो हिजो पढाउने तरिका र आज पढाउने तरिका फरक छ। मैले 2 क्लासमा पढ्दै गर्दा CAT क्याट माने बिरालो भनेर पढेको हो। त्यो कुरा पछि अहिले आएर त पहिला बच्चालाई बिरालो देखाऊ अनि बिरालो देखाइसकेपछि क्याट भन, अनि जब बच्चाले चाहिँ बिरालोलाई क्याट भन्छ त्यसपछि मात्रै CAT क्याट भनेर त्यसको चाहिँ वर्ड स्पेलिङ सिकाऊ। आखिर हिजो पढाउने तरिका र आज पढाउने तरिका त फरक भएको छ नि त होइन। हामी त्यो कुराको लागि समय सापेक्ष हुँदै जानुपर्छ। अनि त्यो कुराको लागि नै आज हामीलाई प्रविधिले सिकाएको छ। त्यो मानेमा पनि हामी समय सापेक्ष हुँदै जानुपर्छ। मेरो जोड चाहिँ हरेक अवस्थामा त्यो हो र हामीलाई अरूले डोमिनेट गर्न हुँदैन। कहिलेकाहीँ जस्तो यहाँहरूले पनि पढ्ने गर्नु भएको छ, जस्तो विद्यानाथ कोइरालाको लेख हेऱ्यो भने टिचरहरूलाई हदैसम्म डोमिनेट गर्ने कुरा आउँछ। र मैले 1-2वटा प्रोग्राममा मैले विद्यानाथ कोइरालालाई पनि राम्रै ढङ्गबाट जवाफ दिएको छु। म उहाँको स्टुडेन्ट पनि हो र उहाँको क्लास मैले पढेको पनि छु। अनि उहाँले चाहिँ शिक्षक मासिक लगायतका पत्रिकाहरूमा लेख्दै गर्दा टिचरलाई हदैसम्मको डोमिनेट गर्ने ढङ्गबाट लेख्नुहुन्छ। उहाँले हिजो कलेजमा कुन शिक्षा दिएर पठाउनु भयो? हामीले त हामीले सबैले ब्याचलर पढ्यौँ, मास्टर डिग्री पढ्यौँ होइन। त्यति बेला हामीलाई हाम्रा सरहरूले कुन ढङ्गबाट पढाउनु भयो त? त्यो त हामीले भोगेर आएछौँ नि त। अनि हामीलाई अब तपाईँको टिचरहरूले यसो गरेन, यो गरेन, त्यो गरेन। हिजो आफूले कलेज पढाउने बेलामा 200 जना स्टुडेन्टलाई राखेर हप्तामा चाहिँ के अरे 6 दिन पढाउनु पर्ने कोर्स 1 दिनमा पढाउने, 1 घन्टा पढाउने कोर्सलाई 3 घन्टा राखेर पढाउने। अनि उहाँहरूले चाहिँ टिचरहरूलाई डोमिनेट गर्ने ढङ्गबाट, इन्सल्ट गर्ने ढङ्गबाट लेखेर हुन्छ। उहाँहरूले त इन्सपायर गर्नुपर्छ, इन्करेज गर्नुपर्छ। चाहे त्यो युनिभर्सिटीमा पढाओस् चाहे स्कुलमा पढाओस्, टिचर भनेको टिचर नै हो। युनिभर्सिटीमा पढाउने टिचर भन्दा 1 to 12मा पढाउने टिचर चाहिँ महान हो। हामी 1 to 12मा पढाउने मान्छेको हरेक मान्छेको हिस्ट्री हेरौँ, हामी 101 ट्यालेन्ट मान्छेहरू छौँ। र युनिभर्सिटीमा पढाउने मान्छे को छ भन्दा हिजो तपाईँ हामी सँगै पढ्दै गर्दाखेरि त्यहाँ चाहिँ के अरे आफ्ना आसेपासेका भरबाट तपाईँको चाहिँ के अरे 1 पिरियड करार पढाए, 1 पिरियडमा चाहिँ के अरे त्यो पार्ट टाइममा छिरेर 1 वर्ष पढाएपछि अनि करार, अनि त्यसपछि स्वतः थाइमा चाहिँ थाइ भएका मान्छेहरू हुन्। कसैले ठुला कुरा गरेर हुन्छ हो कि होइन भन्ने कुरो त अहिलेको फ्री कम्पिटिसनमा देखियो त। 113 जनाले परीक्षा दिएको ठाउँमा 5 के भन्छ 13वटा कोटा चाहिएको ठाउँमा 5 जनाले मात्रै पास गरेको हिस्ट्री त देखियो त होइन। एकजना कुनै कतिपय विषयमा एकजना पनि पास नभएको हिस्ट्री त देखियो त। अनि युनिभर्सिटी पढाउनेले ठुला कुरा गरेर हुन्छ? हिजो कसैले कलेज टपेकै भरमा त्यहाँ स्वतः जागिर पनि पाए होलान्, तर कलेजमा धेरै अङ्क ल्याएकै भरमा ऊ चाहिँ एक्सलेन्ट हो त, उसँग सबै स्किल हुन्छ त। त्यो कुरामा पनि हामीले आवश्यकता पर्दा ठाउँअनुसार हामीले डिफेन्स गर्न सक्नुपर्छ भन्ने हो। र मैले यो सबै कुरा भूमिका जोडिरहँदा के चाहिँ भन्न खोजेको हो भन्दा हामी समय सापेक्ष अपडेट हुनुपर्छ। हामीलाई समय सापेक्ष अपडेट हुने मानेमा अब हामीलाई प्रविधिले धेरै नजिक र सजिलो बनाइदिएको छ र हामीले हाम्रो प्रोफेसनलाई होला हाम्रो पालामा नहोला, तर अब हामीले हाम्रो पुस्ता अथवा हाम्रो भन्दा पछिल्लो पुस्तामा गएर टिचिङ प्रोफेसन यो देशको सबैभन्दा अघिल्लो श्रेणीको प्रोफेसन हुनुपर्छ।
हामी कतिसम्म जस्तो टिचरको प्रोफेसन कतिसम्म डोमिनेटेड छ। अब यो मानेमा वास्तवमा सङ्घ सङ्गठन पेसागत सङ्घ सङ्गठनले पनि कुरा नउठाइरहेको अवस्था। यहाँ के छ, पेसागत सङ्घ सङ्गठन कसले लिड गरेका छ भन्दा जो राजनीतिक मान्छेहरूका चाहिँ पुच्छर भएर अगाडि बढेका छन्। मैले सबैलाई त्यो मानेमा जोडिनँ होइन, मैले फेसबुक लाइभ या रेकर्डिङ सबै कुरा पनि गरेको छु। तर हेऱ्यो भने अधिकांश मान्छेहरू राजनैतिक पार्टीका पुच्छर भएर अथवा भोलि चाहिँ म सांसदको भागेदार होला, भोलि मैले मेयरको टिकट पाउँला भन्ने मानेमा लागि परिरहेका मान्छेहरू छन्। हेडमास्टर को हुनुपर्छ भन्दा स्कुलको सबभन्दा अघिल्लो श्रेणीको मान्छे हुनुपर्छ। हेड टिचर भनेको त सबैलाई लिड गर्ने मान्छे, उसको क्वालिफिकेसन हाई हुनुपर्छ, उसको चाहिँ के अरे अनुभव सबभन्दा हाई हुनुपर्छ, ऊ सबभन्दा खट्ने डेडिकेटेड मान्छे हुनुपर्छ। अब अनि हेऱ्यो भने पेसागत सङ्घ सङ्गठनका मान्छे हेऱ्यो भने अधिकांश हेड टिचरहरू छन्। अनि को छ भन्दा एउटा चाहिँ के अरे सेकेन्डरी लेभलको 12 कक्षासम्म पढे के अरे 12 कक्षासम्म पढाइ हुने स्कुलको हेड टिचर को छ भन्दा 12 कक्षा पढेको मान्छे सबभन्दा तल्लो श्रेणीको टिचर छ। माविको चाहिँ सेकेन्ड क्लास टिचर चाहिँ थाई टिचर छ, तर त्यहाँ चाहिँ के अरे कुनै एउटा चाहिँ के अरे के भन्छ तल्लो के अरे श्रेणीको टिचर चाहिँ स्थायी के अरे सरी हेडमास्टर भएर बसेको अवस्था छ। हामीले सिनियरिटीलाई कदर गर्नुपर्छ। हामी टिचरहरूले नै सिनियरिटीको कदर गरेनौँ भने, हामीले हेडमास्टर हुने नाउँमा मेयरको ज्याग लगायौँ, पार्टीको ज्याग लगायौँ भने अनि त्यसपछि तपाईँ हामी डोमिनेट हुन पर्दैन होइन। हामीभन्दा माथिल्लो श्रेणीको मान्छेले गएर त्यहाँ हेड टिचर लिडिङ गरे हुनु पर्यो। पेसागत सङ्घ सङ्गठनमा लाग्ने मान्छे एउटा एक्सलेन्ट पर्फर्मेन्स भएका मान्छेहरू जानु पर्यो होइन। जस्तो मैले चाहिँ के अरे जस्तो चितवनमै हाम्रो चाहिँ के अरे नारायणी माविका मैले हेड टिचर, मैले उहाँको नाम त मलाई कण्ठ भएन होइन, तर नारायणी माविका चाहिँ के अरे हेड टिचर चाहिँ त्यहाँको कुनै एउटा पेसागत सङ्गठनका अध्यक्ष हुन् भन्ने सुनेको छु। हो त्यो खालका चाहिँ एउटा पृष्ठभूमि बनाएका मान्छेहरू लागुन् न, तब न चेन्ज हुन्छ, तब न तपाईँ हामी सबैलाई गर्व गर्ने अवसर मिल्छ कि। हामीले जस्तो हाम्रो टिचरको जुन प्रमोसनको लेभल हेऱ्यो भने जस्तो प्राइमेरी सेकेन्ड क्लास भनेको निमावी सरह त्यो स्वतः जानुपर्ने नि। 9 वर्ष एउटा चाहिँ के अरे सिपाहीले काम गर्यो भने ऊ स्वतः के अरे के भन्छ हलदार हुन्छ, असै हुन्छ, सही हुन्छ होइन। 18 वर्षमा ऊ निस्कँदाखेरि चाहिँ एउटा सिपाहीमा भर्ती भएको मान्छे असै भएर निस्कन्छ। तर हाम्रोमा हेऱ्यो भने टिचरको हेऱ्यो भने के छ भन्दा प्राइमेरी थर्ड क्लासबाट सेकेन्ड क्लास, प्राइमेरी सेकेन्ड क्लासबाट सरी थर्ड क्लासबाट सेकेन्ड क्लास भएपछि त ऊ स्वतः निमावी टिचर हुनुपर्ने नि। प्राइमेरी फर्स्ट क्लास भएर उसको योग्यता ब्याचलर छ भने त ऊ सोझै मावि थर्ड क्लास टिचर सरह हुनु पर्यो नि। उसले माथिल्लो लेभलमा पढाउने पाउने हैसियत हुनु पर्यो नि। तलब चाहिँ अपग्रेड गरियो। एउटा सिएमए गरेको मान्छे अधिकृत हुन्छ। एउटा सिएमए गरेको मान्छेले अहिले तपाईँको चाहिँ तपाईँ हाम्रा चाहिँ गाउँपालिका नगरपालिकाको स्वास्थ्य शाखाको प्रमुख भएको छ। तर एउटा टिचर 10 वर्ष 15 वर्ष 20 वर्ष पढाउँछ। प्राइमेरी थर्ड क्लासमा नियुक्ति भएको टिचर प्राइमेरी फर्स्ट क्लास हुन्छ, तर ऊ प्राइमेरी फर्स्ट क्लास हुँदाखेरि मावि थर्ड क्लास बराबर हुँदैन। वास्तवमा यो त तपाईँ हामी जस्तै अथवा तपाईँ हामीलाई नेतृत्व गराउने पेसागत सङ्घ सङ्गठनका भनिएका मान्छेहरूले चाहिँ सही ढङ्गबाट नेतृत्व नलिँदाखेरि हामी यसरी डोमिनेट हुनु परेको अवस्था हो नि होइन। यो मानेमा पनि हामीहरू सुसूचित हुन आवश्यक छ। मैले वास्तवमा यहाँ कुनै एउटा के अरे जस्तो हाम्रो हक अधिकार हामीले त अहिले यो फोरममा त हामीले सिक्ने र सिकाउने कुरालाई मात्रै प्रायोरिटी दिएका हौँ होइन। यहाँ हक अधिकारका कुरा अथवा अन्य कुनै एउटा चाहिँ के अरे के भन्छ साङ्गठनिक कुरा अथवा गुटबन्दीको कुरा गर्ने यो फोरम त होइन। तर तैपनि मैले यहाँ जोड्न खोजेको चाहिँ के हो भन्दा हामीले आफ्नो काम गर्दै गर्दा, हामी आफ्नो कर्तव्य पथमा अगाडि बढ्दै गर्दा हामीले आफूलाई समय सापेक्ष अपडेट गर्दै पनि लिएर जानुपर्छ र आफ्नो हक र अधिकारको लागि हामी निडर ढङ्गबाट पनि लाग्नुपर्छ भन्ने मात्रै मैले साथीहरूलाई चाहिँ त्यो ढङ्गबाट हामी सशक्त रूपमा लाग्नुपर्छ। हामीलाई अरूले डोमिनेट गर्ने वातावरण बनाइनै हुँदैन। पहिलो कुरो त हामी समय सापेक्ष हुनुपर्छ। समय सापेक्ष हुन सक्यौँ हामीले लाउन जान्नु पर्यो, हामीले खान जान्नु पर्यो, हामीले बोल्न जान्नु पर्यो। हामी समाजको रोल मोडल हुनु पहिलो आवश्यकता हो। हामी हरेक मान्छे रोल मोडल हुन सक्यौँ भने अब हामीलाई अरूले पेल्दैन, अब हामीलाई अरूले हेप्दैन। किन हामीले हाम्रो खानेकुरा, हामीले लगाउने कुरा अरूको भन्दा उत्कृष्ट हुनु पर्यो। हामी टिचर भन्छौँ, म कहिलेकाहीँ के अरे तालिम केन्द्रतिर अथवा चाहिँ के अरे के भन्छ जिल्लातिर जाँदाखेरि के देखिन्छ भन्दा माथि टोपी लगाएछ, तल कोट लगाएछ, अनि त्यसपछि पछाडिपट्टि झोला भिरेछ, तल गएर चप्पल लगाएछ। चाहे त्यो कुनै पनि लेभलको टिचर होस्, म प्राइमेरी हुँ, म सेकेन्डरी हुँ, म हायर सेकेन्डरी हुँ, त्यो होइन। टिचरले लगाएको कुरा त उसको बच्चाले त त्यो कुरो वाच गरे हुन्छ त।
होइन। हामीले के बुझ्नु भएन भन्दा टिचर भन्ने बित्तिकै कमरा पेटी कसेको, चप्पल पड्काएको अनि त्यसपछि पेटभरि खान नपाएको जस्तो होइन। हामी त अरूको रोल मोडल हुनुपर्छ। हाम्रो बच्चाले हामीले लगाएको कुरा वाच गरिरहेको हुन्छ, हामीले बोलेको हरेक शब्द बच्चाले वाच गरिरहेको हुन्छ, यो समाजले वाच गरिरहेको हुन्छ। अनि त्यो मानेमा पनि हामी चाहिँ के अरे एउटा सेकेन्डरी लेभलको टिचर हौँ भन्ने, इमेल चलाउन नजान्ने, मेल चेक गर्न नजान्ने, अनि त्यसपछि सामान्य चाहिँ के अरे एउटा एक पेज फोटोकपी के अरे सरी टाइप गर्न पर्यो भने उहाँ कम्प्युटर इन्स्टिच्युटमा जाने, अनि त्यसपछि हेडमास्टर भइरहन सक्छ, समय सापेक्ष आफू हुन नसक्ने। अनि त्यसपछि हेडमास्टर चाहिँ एउटा के अरे क्याम्पस प्रमुख 5 वर्ष हुन्छ। हाम्रा स्कुलका हेडमास्टर हेऱ्यो भने 20 वर्षसम्म एउटै मान्छेले लिड गरिरहेको हुन्छ कि त्यहाँ त्यो स्कुलमा अरू कोही मान्छे क्यापेबल नै छैन नि त। अनि हेडमास्टर भइसकेको मान्छे ऊ पुनः फेरि टिचरमा आउन हुँदैन। हामीले पढ्ने हामीले पढ्ने गरेको क्याम्पस प्रमुख चाहिँ 5 वर्षपछि उसले आएर पढाउन हुने, अनि हामीले पढाउने गरेको स्कुलको हेडमास्टरले चाहिँ 15 वर्ष हेड टिचर हुनुपर्ने, अनि त्यसैका लागि मर्यादा गर्नुपर्ने। त्यो मानेमा पनि हामीले सशक्त रूपमा हामी जो जहाँ छौँ त्यो ढङ्गबाट अगाडि बढ्नुपर्छ। ती कुराहरू आवाज उठाउँदै अनि त्यसपछि हामीले हाम्रो पेसागत दक्षतालाई अगाडि बढाउनुपर्छ भन्ने मेरो चाहिँ के अरे अनुरोध हो होइन। र त्यो मेरो चाहना पनि हो। मैले आफ्नो भावना यहाँहरू समक्ष राखेँ। मैले अलि धेरै बोलेँ, अलि लामो समय पनि बोलेँ, तैपनि फेरि मेरो एक शब्दमा मेरो निचोड भनेको हामी समय सापेक्ष हुनुपर्छ। समय सापेक्ष हुने मानेमा हामीले कति पनि कसर बाँकी राख्नु हुँदैन र आफूलाई पेसागत दक्षतामा आफूलाई अपडेट गर्दै लैजानुपर्छ भन्ने मेरो एक मात्र भनाइ हो। र यो मानेमा हामीलाई यो अवस्थासम्म ल्याइ पुर्याएकोमा एसटिएफटी परिवारलाई पुनः हार्दिक नमन भन्दै मेरो अब 2 शब्द भन्दै अलि लामै भयो। हस्, मैले यहीँ अन्त्य गरेँ। हस्, धन्यवाद। धन्यवाद नवराज सर। आज हाम्रो कार्यक्रममा धेरै अगाडिदेखिको हामीले कार्यक्रम गर्दै आयौँ। यो कार्यक्रममा चाहिँ हामीले आज एउटा मोटिभेसनल प्रोग्राम हिजो हामीले सुने पछाडि अब आज हामी पनि हामीमा यत्रो क्षमता छ, हामी यत्रो धेरै वर्षसम्म सेवा गरिसकेका छौँ, यसको आधारमा हामीमा पनि एउटा मोटिभेसनल गर्ने क्षमता छ भन्ने हाम्रो एउटा सानो सोच आयो। त्यो अनुसारको हामीले चाहिँ आजको दिनलाई यस्तो कार्यक्रम राखिएको छ। नवराज सरले वास्तवमा हामी शिक्षकहरू समय सापेक्ष अपडेट भइएन भने हामीले हाम्रो पेसालाई आफैलाई नै के गर्छौँ त भन्दाखेरि धिक्कार्ने अवस्थामा पुर्याउँछौँ। त्यसकारणले हामी शिक्षक चाहिँ एउटा रोल मोडलको भूमिका खेल्नुपर्छ। शिक्षकलाई अरूहरूले पनि उत्साहित हुने वातावरण सिर्जना गर्नुपर्छ। शिक्षकहरूलाई वास्तवमा धेरै ठाउँमा चाहिँ हेला गर्ने, अपहेलित गर्ने, अब हाम्रो देशकै परिस्थितिमा हेर्ने हो भने शिक्षकलाई चाहिँ त्यति राम्रो सम्मान दिएको पाइँदैन। अघि सरले भनिहाल्नुभयो, हामी निमावि तृतीयबाट द्वितीय हुँदा पनि हामी मावि तृतीय हुन पाउँदैनौँ। अरू ठाउँमा चाहिँ हाम्रो एउटा सामान्य खर्दारहरू अथवा सिएम पढेको मान्छेहरू पनि अधिकसम्म पुग्छन्। त्यस कारणले गर्दा हामीले हाम्रो कामलाई, हामीले हाम्रो पेसालाई मर्यादित बनाउँदै र हामी अपडेट हुँदै गयौँ भने एक दिन अवश्य पनि हामी पनि के हुन्छौँ त भन्दा यो अवस्थामा पुग्छौँ, सफल अवस्थामा पुग्छौँ। त्यस कारणले शिक्षणलाई चाहिँ हिजो मैले एउटा मोटिभेसनल प्रोग्राममा जुन हामीले यहाँ क्याप्चर गरेको छौँ, शिक्षण पेसा होइन, यो त एक अभियान हो। आफ्नो शिक्षण पेसालाई चाहिँ एकदमै के गर्नु पर्यो, एउटा आफ्नो गर्व गर्नु पर्यो, गर्व गर्ने पेसाको रूपमा राख्नुपर्छ भन्ने कुराहरू चाहिँ हिजो हामीले मोटिभेसनल प्रोग्राममा सिक्यौँ। र यस्तै गरेर आज पनि हामी शिक्षकलाई नै मोटिभेट गर्ने कुराहरू हामी गर्नेछौँ। कसरी चाहिँ हामी शिक्षक चाहिँ आफ्नो पेसालाई मर्यादित बनाउने, हामी विद्यार्थीहरूलाई एकदमै खुसीसँगले हाम्रो विषय, अब यहाँ त धेरै जसो टिचरहरू म्याथ साइन्सकै हुनुहुन्छ र कोही टिचरहरू इङ्ग्लिस अरू विषयको पनि हुनुहुन्छ। हाम्रो आफ्नो विषयलाई कसरी विद्यार्थी समक्ष पुर्याउने, कसरी विद्यार्थीहरूलाई खुसी बनाउने, कसरी माल मनोविज्ञान बुझेर चाहिँ हामी पढाउने, आफू कसरी दक्ष हुने, समय सापेक्ष हामी कसरी चाहिँ अपडेट हुने होइन। त्यस कारणले यस्ता कुराहरूमा चाहिँ हामी पहल गर्नुपर्छ भन्ने कुराहरू हाम्रो विचार आएकोले गर्दा हामी यो आजको दिनमा चाहिँ हामी आफ्नो मनोभावना राख्दै आफूले गरेका सफलताका कुराहरू र आफूले भोगेका कुराहरू, आफ्नो पीडाहरू पनि यहाँ व्यक्त गर्छौँ, जसले गर्दाखेरि अरूलाई पनि उत्साह र हौसला हुन्छ। र यो कुरा, यस्तै कुराहरू गर्नको लागि चाहिँ म आजको कार्यक्रममा हाम्रा अग्रज धेरै वर्षदेखिको शिक्षण पेसामा लाग्नुभएका
र हाम्रो कार्यक्रममा निरन्तर रूपमा जोड्नुहुने हाम्रा अग्रज रामहरि भण्डारी सरलाई म आफ्नो मोटिभेसनल स्पिच उत्प्रेरणात्मक भनाइहरू राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। रामहरि सर। धन्यवाद भरत सर, यहाँहरू सबैलाई हार्दिक नमस्कार। सरहरूले धेरै कुरा राख्नु भएको छ। प्रेम कटुवाल सरले आइसिटीसँग रिलेटेड, प्रेम सरलाई बोलाएर अनि बल्ल सुरु गर्छु म कुरो। हजुर सर, हजुर म सुन्दैछु गुरु। हजुरको भद्रपुर हो सर? हजुर, मेरो भद्रपुर झापा। भद्रपुर झापा। योभन्दा अगाडि एकजना डिएसपी साहब हुनुहुन्थ्यो, याद गर्नुहुन्छ? बस्नेत भन्नु त सर नाम? जितेन्द्र बस्नेत याद गर्नुहुन्छ? राजकुमार सिलवाल याद गर्नुहुन्छ? चिन्छु। एकजना मान्छे त्यहाँ आन्दोलनमा मरेपछि त्यो दुईटा साटासाट गरे अनि तिनीहरू हिँडे। हाम्रो नजिकैको, मेरो एउटा भाइ नै हो, मामली छोरा। अर्को चाहिँ मेरो स्कुलको नजिकैको विद्यार्थी हुन्, राजकुमार। मान्छे एकजना मरेपछि साटासाट गरे अनि अहिले दुईजना सर भए त्यहाँबाट। त्यो बेलामा म पुगेको छु त्यहाँसम्म, भद्रपुरको त्यो एउटा फुलबारी के छ नि त्यहाँ एउटा एयरपोर्ट नजिकै। एयरपोर्टदेखि तलतिरपट्टि पहिला महेन्द्र पार्क भन्थे। महेन्द्र पार्क, बस। अब हजुरसँग पछि इन्फर्मल जोड्छु मैले हजुरलाई। यो अहिले पहिलो राख्नु भएको हुनाले यति बोले मात्रै हो। त्यसै गरी हाम्रो आदरणीय गोविन्द सरले धेरै कुरा राखिसक्नु भएको छ। म त्यसलाई कमेन्ट गर्न लागेँ, गफ गर्न लागेँ, के भन्नुभयो भने त्यसैले दिन जान्छ। त्यस्तै गरी नवराज सरले बिस्तारै धेरै विषयवस्तुलाई यहाँ जोड्नु भएको छ। अब मैले के पढेँ, कहिलेबाट पढाएँ, त्यो विषयतिर लाग्यो भने मैले धेरै टाइम लिन्छु भन्ने मलाई लाग्छ। म त्यो प्रसङ्गै नकोट्याउँ कि जस्तो लाग्यो। के गरौँ सरहरू? मैले के विषय पढेँ, कहिलेबाट, म त्यो फेरि प्रसङ्ग मिलाएर हामी कुरा गरौँला। मैले त्यो धेरै कुरा भन्छु, मैले त्यसमा धेरै सेयर गर्नु पनि छ यहाँहरूसँग। हाम्रो यो सहयात्रा सधैँ भइराखेको पनि हुन्छ। त्यसैमा मैले धेरै समय बिताउनु पर्ने हुन्छ। मैले एजुकेसन पनि पढेको छु, मैले ह्युमेनिटिज पनि पढेको छु, म्यानेजमेन्ट पनि पढेको छु। घुम्दा मास्टर विषय पढ्न पर्यो भन्दा यतातिर यस्तै परिस्थितिहरू छन्। त्यो मैले प्रसङ्ग नजोडौँ कि जस्तो लाग्यो भरत सर? हुन्छ सर, है त्यसलाई फेरि प्रसङ्ग मिलाउला। हजुर सर। त्यसैलाई मैले धेरै कुरा भन्नु छ। मैले छोटकरीमा कुरा गर्ने हो भने मेरो इकोनोमिक्स हो मास्टर्स डिग्री, अहिले गोविन्द सरले भन्नुभयो जस्तै। त्यसपछि मेरो एमएड एजुकेसन म्याथमेटिक्स हो। त्यसपछि करिकुलम रहर लाएर मेरो करिकुलमको मास्टर्स हो। यो करिकुलम के रहेछ त विषयवस्तुसँग जोड्न भनेर इन्ट्रेस्ट लाग्यो, त्यति मैले कुरा गरेँ। मैले अरू कुरा गरिनँ। मेरो म्यानेजमेन्ट पनि हो ब्याचलरसम्म, अनि एजुकेसन हो। मैले त्योभन्दा बढी कुरा गरिनँ। अरू यसको सन्दर्भ जोडेर म भन्नु भने त्यति कुरा भन्छु, तर त्यो कुरा भन्दा पनि केही विषयवस्तु, केही सन्दर्भहरू अरू नै गफ गरौँ कि जस्तो लाग्यो। सर, मलाई भरत सर के भन्नुहुन्छ? हुन्छ सर, हजुरलाई जुन उपयुक्त हुन्छ त्यही भन्नुहोस् न सर। ठिक छ, यही विषयवस्तुमा नि छलफल गर्नु पर्यो नि, एक दिन मजाले कुरा गरौँला। मेरा सबै कुरा आन्द्रा भुँडी भन्छ नि, जम्मै कुरा म यहाँहरूको अगाडि सेयर गर्नेछु। अब मैले पठन पाठनका सन्दर्भ र मेरा अनुभवका कुरा चाहिँ अलिकति गर्नुपर्छ है भन्ने लाग्यो। मेरो अनुभवको, टिचिङको अनुभवको कुरा गर्ने हो भने वर्षगन्दा साह्रै धेरै भयो। अब मैले आफ्नो पठन पाठनका सन्दर्भमा गोविन्द सरले पनि भन्नुभयो भर्खरै 1 वर्ष, मैले अस्ति नै पनि कुरा गरेको छु। हाम्रो रामचन्द्र सरले क्लास लिनु भएपछि मैले कमेन्ट गर्न सरहरूले लगाउनु भयो, त्यो बेलामा पनि मैले प्रसङ्ग कुरा गरेको छु। यो अनुभव भनेर हाम्रो डिप्रिसिएसन, हाम्रा क्षमता, हाम्रा क्यापेसिटी अनि हाम्रा पेडागोजी डिप्रिसिएसन भएकोलाई अनुभव भन्दो रहेनछ। बुढौलीका हिसाबले चाहिँ मैले धेरै नै वर्ष बिताएको छु। यहाँहरूले अनुमान पनि गर्नुहुन्न होला मैले कति वर्ष बिताएको छु भनेर। सामान्यतया मैले धेरै वर्ष बिताएको छु। अब मैले अलिकति विषयवस्तुतिर मैले कहाँ पुगेँ भने, मैले प्लस टू भन्ने कुरा भने आइएससी साइन्स भ्याएपछि मैले पढाउन थालेँ हो। मैले पढाउन सुरु गर्दाखेरि मसँग पढ्ने साथीहरू कोही 9मै हुनुहुन्थ्यो, कोही 10मै हुनुहुन्थ्यो। मैले एक्स्ट्रा क्लास चाहिँ 10मै पढाउन थालेँ। म टिचर भएपछि 2 वर्ष ग्याप भयो अनि मैले पढाउन थालेँ। बिचमा बिदा लिने, कहिलेकाहीँ यसो कटाकटुक मिलाउने कुरा दोहोरो कुरा हो। अब त्यति कुरा नि मैले भन्न पर्यो। गोविन्द सर भन्दा पछिल्लो वर्ष मैले एसएलसी दिए हो, सरी 1 वर्ष अघिल्लो वर्षमा दिए हो। गोविन्द सरले तथ्याङ्क दिनुभएको आधारमा हामी एकदम तछाड मछाडै रहेछौँ। त्यसपछि 2 वर्षपछि मैले पढाउन थालेँ हो।
मैले 1 महिना सामुदायिक विद्यालय के अरे संस्थागत विद्यालयमा पढाएँ। त्यो पनि आइएससी साइन्स त्यो बेलामा एकदम सर्टेज हुन्थ्यो, औँलामा भाँचिएको हुन्थ्यो, भाँचेर पाइन्थ्यो। त्यसपछि मैले संस्थागत के अरे सामुदायिक विद्यालयमा खुलेपछि त्यो 1 महिना पढाएपछि मैले छोडिदिएँ। त्यो टाइम बिचको ग्यापमा मात्रै गएको थिएँ अर्को साथीले बोलाएर। अनि मैले अलिकति यो आफ्ना अनुभवहरूलाई सेयर गर्ने सन्दर्भमा मेरो 10 महिने यो सेडु भन्थ्यो त्यो बेलामा, सरहरूले याद गर्नुभएको छ। सेडुको ट्रेनिङ हो। पछि सेकेन्डरी एजुकेसन प्रोजेक्ट भनेको अरे होइन, सेडेप के भन्यो नाम, पछि माध्यमिक शिक्षा परियोजना यस्तै हुँदै गयो। त्यो बेलामा सेडु भन्थ्यो पहिला सुरुमा, त्यसबाट 10 महिने ट्रेनिङ हो। मेरो 2 महिने चितवन हो अन फेस टु फेस मोड। 3 महिना स्कुलमा प्र्याक्टिस टिचिङ पठायो। 2 महिना गएर म नुवाकोटमा बसेँ कन्टिन्यू रूपमा होस्टेलमा। अनि 3 महिना फेरि टिचिङ प्र्याक्टिस पठायो। यसरी 10 महिने हो। यद्यपि मेरो 2टा विषयमा बिएड पहिल्यै थियो, किनभने पपुलेसन पनि लड्न पर्छ कि मावि त जसरी पनि थाहै हुनु पर्यो भनेर मैले पपुलेसनमा पनि बिएड गरेर बसिराखेको थिएँ, पपुलेसनको दरबन्दी नभए हुनाले। त्यसपछि म्याथमा लडियो, म्याथमै भइहाल्यो। पपुलेसनमा जम्मा दुईटा होइन एउटा दरबन्दीमा मात्रै चितवनमा खोल्यो, अनि म पपुलेसन छोडेँ। मेरो विचारमा धेरै विषयमा पपुलेसन त अनिवार्य विषय हो, छपक्कै खुल्छ होला, म्याथभन्दा पनि बढी खुल्छ होला, जाँड नि मावि त थाहै हुनु पर्यो पहिला भनेर त्यो पनि रेडी भएर बसेको थिएँ। त्योभन्दा पहिला चाहिँ मेरो म्यानेजमेन्ट हो। अब मैले यति मात्रै भने, मैले त धेरै व्याख्या गरिनँ। म के गरौँ, एउटा क्लिप देखाउँ? सरहरूले एजुकेसन फर ह्युमन भ्यालुज कतिको याद गर्नु भएको छ? होइन, त्यो चाहिँ अलि लामै छ। म अहिले क्लिप्स मात्रै देखाउँछु थोरै, त्योभन्दा अर्कैमा गएँ म। मैले धेरै कुरा यहाँ सरहरूले यति कुरा भन्नुभएपछि मैले अलमल्ल परेँ। मैले विषयवस्तु कहाँबाट सेयर गर्ने, कहाँबाट सुरु गर्ने, कहाँ गएर अन्त्य पर्ने, म आफैलाई हताश लाग्यो। अनि नवराज सरले होइन, भरत सरले भन्नुभएको जस्तो मोटिभेसनलै त होइन, मैले आफ्नो अनुभव मात्रै सेयर गर्छु सरहरूसँग। मैले एउटा सानो क्लिप्स देखाएँ पहिला, एजुकेसन फर ह्युमन भ्यालु भन्दा पनि एउटा क्लिप्स देखाएँ। यो कतिको बज्छ बज्दैन थाहा छैन, मैले यहाँ कम्प्युटरमा छ, मैले यो बेला बखतमा कुरा गर्ने गरेको छु। यो विषयवस्तुले पनि केही लेसन दिन्छ भन्ने मलाई लाग्छ। म यो सन्दर्भ जोड्दै जानेछु। यहाँहरूले कति समयमा मैले यो विषयवस्तुलाई, मेरा आफ्ना कुराहरूलाई यहाँहरूको अगाडि राख्नुपर्छ। सर, के साउन्ड यसबाट सेयर भएको छ? साउन्ड सेयर भयो अघि? भइरहेछ सर। साउन्ड बज्यो है? ए हजुर हजुर हजुर। म एउटा कुरा गरेँ है सर, थोरै कुरा गरेँ। यो देखिएको छ, सेयर भएको छ है सर? रामरी सर, मेरोमा चाहिँ किन साउन्डले कन्जुसाइ गर्यो सर? यहाँ चाहिँ कन्जुसाइ गर्यो है सर? स्क्रिन आछ सर, होइन, अहिले मैले बजाएको छैन सर। बजाउनु छैन, मैले बजाएको छैन। अब म बजाएँ। पक्नुहोस् है। हजुरले अगाडि सेयर कम्प्युटर साउन्ड गरेर आउनुभयो? त्यो गरिन नि जस्तो लागिरहेको मलाई। अगाडि जुममा गएर सेयर कम्प्युटर साउन्ड गरेर आउनु। यतापट्टि सेयर गरेँ, सेयर कम्प्युटर साउन्ड, गुड हो, त्यहाँ क्लिक गर्नु। सेयर कम्प्युटर साउन्ड गरेर जानु पर्यो। अब आउँछ। बरु मैले क्लिप्स अगाडि बढाएँ कि भन्ने पो लागिरहेको त। अगाडि गछ, थोरै अगाडि गछ, थोरै गएको है। मैले यसलाई सुरु गर्दा कता जानु पर्यो? ल, मैले यहाँबाट सुरु गरेँ है सरहरू। के गरौँ होला, म यसबाट अगाडि बढौँ? ल, सरहरूले अगाडि स्क्रिनमा हेरिदिनु होला। सर म्याडमहरूले, आदरणीय सर म्याडमहरू, व्हाट डज इट मिन बिङ पोर? गरिब हुनुको अर्थ के हो? अब सरहरू सिरियल रूपमा हेर्दै जानु होला। अनि यहाँ आएका जवाफका आधारमा गरिब के रहेछ भनेर आफूले पनि अर्थ लगाउँदै जानु होला। मैले यसको के हो, यसले के भन्न खोजेको हो मैले भन्दिनँ आदरणीय गुरुहरूलाई, पछि यहाँहरूले यसको मिनिङ बताउनेछ। हजुर ओके, साउन्ड घटाउनलाई साउन्डलाई ब्याकग्राउन्डमा सानो बनाउनु, अनि हजुर बोल्दाखेरि बल्ल क्लियर हुन्छ। मैले के गरेँ भने घट्नु, मैले स्टप गरेँ, भन्नुहोस् त मलाई, सिकाउनु त। त्यो साउन्डलाई त्यो साउन्डमा जान्छ, त्यहाँ घटाउन मिल्छ। साउन्डलाई अलिकति घटाउनु कि सर? ब्याकग्राउन्डमा बजाउनु यसलाई बिस्तारै, अनि हजुर बोल्दै बोल्दा क्लियर हुन्छ। ठीक हुन्छ। ओके ओके ओके। यसलाई चाहिँ मैले के गरौँ भने, यही साउन्ड डाइरेक्ट कम्प्युटर साउन्डबाट जाने हो नि त? हजुर।
साउन्ड त्यहाँ तल छ नि सर। कम्प्युटर साउन्डबाटै हो नि मैले घटाउनु त? हजुर हजुर कम्प्युटर साउन्डकै हजुर। यही छ कम्प्युटर साउन्ड, यसबाटै घटाइदिए भयो। यसबाट घटाइदिए भयो। ओके, म साउन्डबाट धेरै तल मिनिमममा राख्छु है त्यसो भए। सानो ब्याकग्राउन्ड बजाउनु न। अब बर्बाद भयो नि, अगाडि बढिसकेछ कुरो। हुन्छ सर, ब्याक गर्दा नि हुन्छ त। हेरौँ न ह्याङ भएर नगएको अगाडि। सर यसलाई नै व्याख्या गरौँ न, भइहाल्छ। यस्तो दुःख दियो क्या सर यसले। के भएन सर? यसलाई चाहिँ नि पावर पोइन्टबाट होइन गुरु, पावर पोइन्ट हो भएन त ESC यतापट्टि किबोर्डमा थिचेर अनि फेरि सुरु गर्नु न सर, आइहाल्छ। त्यो साउन्ड बढी भयो भनेर त्यतिकै गएको। हजुर हजुर, म यतैबाट गएँ। हस्, सरी यो अर्कै मैले पिस देखाउन लागेको थिएँ, यसमा गऱ्यो। यतिको ठिक छ ब्याकग्राउन्ड साउन्ड? हुन्छ सर, यतिकै म अगाडि बढेँ ल। अगाडि बढौँ है। मैले यो भनिसकेको छु। वाट डज इट मिन बिङ पोर? गरिबको अर्थ के हो त? His father wanted that his son learns that, or what does it mean being poor? To spend some time in a peasant family. To clear छ है, बुवाले चाहिँ आफ्नो छोरालाई गरिबको मिनिङ के हो त भनेर बुझ्नका लागि एउटा गरिब किसान काम पठायो, पिजन काम पठायो। व्यवहारिक बनोस्, गरिब के हो भनेर जानोस् भन्ने उसको आशय थियो। आदरणीय सरहरू, The son spent 3 days and nights there. त्यो उसको छोराले, त्यो धनी बाबुको छोराले त्यो गरिब कहाँ गएर 3 दिन र 3 रात बितायो। जुन चाहिँ गरिब के हो भनेर सिकेर आओस् भनेर बाउले एउटा पाठ सिकोस् भनेर छोरालाई पठाइएको छ। यहाँले अनुमान गर्न सक्नुहुन्छ छोराले कुन पाटोमा सिकोस् भनेर बाउले अनुमान गर्यो होला। अनुमान मात्रै लगाउनु, मैले यहाँ कुरा गरिनँ। Back in the car, कारमा बाउ आएर सोध्यो छोरालाई के छ, अनुभव के छ भनेर सोध्यो। अनि छोराले भनेर सर, हजुर मैले हजुरलाई डिस्टर्ब गरेँ। ब्याकग्राउन्डलाई अलिकति घटाउनु पर्ने भयो सर। भन्नु त गोविन्द सर, ब्याकग्राउन्ड यो साउन्डलाई अलिकति अझै घटाउनुहोस्। राम्ररी सर, त्यो साउन्डलाई अहिले गर्दिन। सानो, अलि सानो बनाउनु, अझै सानो बनाउनु। साउन्डलाई स्टप गर्दिन हुन्छ सर हजुर राम्ररी चाहिँ एकचोटि हजुर डिस्प्ले स्क्रिन सेयर गर्न त सर म सिकाइदिन्छु सर कसरी साउन्ड सेन्ड गर्ने। रामचन्द्र सरले स्क्रिन सेयर गर्नु भन्नुभयो सर। स्टप स्क्रिन सेयर गर्न त यसलाई अफ गरेर स्टप गरौँ रामचन्द्र सर। हजुर गर्नुहोस् सर, म अहिले सिकाइदिन्छु, राम्रोसित देखाएँ ल। हजुर अब स्क्रिन सेयर गर्नु त सर, एकचोटि स्क्रिन सेयर गर्न त पुरै स्क्रिन। हजुर हजुर, मैले यहाँ 2-3 टा खोलेर राखेको थिएँ क्या फाइल देखाउँछु भनेर। ल हुन्छ के राम्रो थियो हजुरको त्यो ब्याकग्राउन्ड साउन्डले खाइदियो नि सब। हजुर होइन मैले मिलाइदिन्छु सर, ल ठिक छ। यो पुरै यो स्क्रिन होइन सर, त्यो पुरै इन्टायर स्क्रिन, यसलाई मिनिमाइज गरिदिनु सर। यसलाई मिनिमाइज गर्नु। यो पुरै स्क्रिन 1 भने चाहिँ सर। सरको ह्याङ पनि भइरहेछ जस्तो छ। ठिक छ सर, हजुर मिनिमाइज गरिदिनु यसलाई सर। हजुर उयो यहाँनिर ट्याक्स बारमा हुन्छ सर, ट्याक्स बारमा हैन साउन्ड त यहाँ छ। हजुर साउन्डको साउन्ड यसलाई घटाएर जिरोमा हेरौँ। जिरो होइन, यति हो, यति बनाए हुन्छ सर। ल ठिक छ, त्यो नि ठिक छ नि। पावर पोइन्ट होइन 4 नगर्नु सर, यो होइन जिरो नबनाउनु, यसबाट होइन पावर पोइन्टको अलिकति पावर पोइन्टमा गएर साउन्ड अडियोलाई अलिक सानो बनाइदिने। पावर पोइन्टबाटै? हजुर हजुर पावर पोइन्टमा। पावर पोइन्ट खोलौँ? हजुर खोल्नुहोस् होइन। अनि यो होइन नि पोर भन्ने चाहिँ, पोर खोल्नुहोस् त, ओपन गरेर होइन, यो डाइरेक्ट प्ले हुन्छ सर, त्यसरी होइन, यसो गर्दा डाइरेक्ट प्ले हुन्छ हो। यसलाई क्लोज गरिदिनु, ठुलै आइरहेको छ आवाज। म घटाउनको लागि म सिकाइदिन्छु सर, त्यो घटाउनको लागि उसबाट घटाउनुपर्छ यसलाई, ओपन गरेर त्यसरी होइन, क्लोज गरिदिनुहोस् त सर यसलाई। यो पावर पोइन्टमा त खोल्नु, त्यो एउटै रनमा गएर राइट क्लिक गरेर ओपन विथ होइन, त्यसो के त्यहाँबाट खुल्दैन सर, त्यहाँबाट ओपन विथ गर्नु त, ओपन विथ
ओपन विथ तलको ओपन विथ त्यही हजुर हजुर तल हो हजुर त्यो हजुर ओपन विथमा गएर हामी पावर पोइन्टलाई चुज गर्छौँ ओपन विथ त्यहीँ छ सर त्यहाँ क्लिक गर्नु भएन सरले हजुर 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 क्लिक गर्नु त यहाँबाट हजुर क्लिक गर्नु सर त्यो पावर पोइन्ट देखाएको थियो त अघि ओके होइन गरौँ होइन सर यसलाई ओके नगर्नु यसरी हुँदो रहेछ सर होइन के स्टाफ बटनमा गएर पावर पोइन्ट खोल्नु न स्टाफ बटनमा गएर तपाईँले नयाँ एउटा टाइप हियर टु सर्च छ नि सर त्यहाँ तल तल टाइप हियर टु सर्चमा गएर पावर पोइन्ट यसलाई छोडिदिनु हजुर यसमा पावर पोइन्ट गरौँ हजुर खोल्नुहोस् त पावर पोइन्ट हजुर खोल्नुहोस् त्यसलाई हजुर खोल्नुहोस् माथिकोलाई खोलिदिनुहोस् 16 हजुर 16 जुन खोल्दै नि हुन्छ 16 जुन खोल्दै नि हुन्छ त्यस्तो केही फरक पर्दैन अब अब यसमा गएर होइन ओपन गर्नु त ओपन अदर प्रेजेन्टेसन त्यो पोर ड्याट र रिच ड्याट नै ओपन गर्नु हजुर यसलाई क्लोज गरिदिनु यसलाई क्लोज गरिदिउँ होइन क्लोज भनेको यो बक्स आएकोलाई क्लोज गर्ने एउटा बक्स आइरहेको नि हजुर एक्टिभेसन अफिसको माथिबाट क्लिक गर्नु हजुर यसलाई ओपन गर्नुहोस् त ओपन अदर प्रेजेन्टेसन त्यसमा गएर डेस्कटपमा त्यो खुलेको ब्राउज गर्नु ब्राउज तल सर ब्राउजमा ब्राउज गर्नुहोस् हजुर अनि त्यो डेस्कटपमा गएर त्यो रिच ड्याट त्यो पोर ड्याट भने सरी पोर मिनिङ रिच र पोरको मिनिङ डेस्कटपमा छ सर डकुमेन्ट छ यो डेस्कटपमा जानु त माथि यसबाट क्लिक गरेर जाने छ डेस्कटप यहाँ माथि छ सर हजुर त्यो एरोमा क्लिक गरेँ मैले गुगल बनाइदिएको छु गुगल हजुर साइडमा रामचन्द्र सरले माथि गोल लाउनु भएको नि हो त्यहाँ देखाएन सर उसो यसलाई लामो लेफ्ट साइडमा छ लेफ्ट साइड लेफ्ट साइडमा ताने ठुलो बनाउनु त सर ताने ठुलो बनाइदिनु यसलाई ठुलो पार्नु सर हजुर हो त्यसरी डेस्कटपमा जानु डेस्कटप अब खोल्नु त त्यो पोर ड्याट भने यसमै छ सर हजुर अलिक तल सर देख्यो पोर एन्ड रिच हजुर ओपन गर्नु यसमा खुल्छ भोल्युमको अलि ठुलो बनाउनु त सर अलि ठुलो बनाउनु त त्यहाँ भोल्युमको साउन्डको अलि ठुलो बनाउनु त स्क्रिन ठुलो होइन स्क्रिनलाई ठुलो बनाउनु यो स्क्रिनलाई पावर पोइन्टको फुल स्क्रिन गर्नु न सर यो म्याक्सिमाइज गर्नु न बिचकमा छ नि यहाँ यसले मलाई डिस्टर्ब गरिराख्यो त्यसबाट झुक्यो यो फोटोले टाँसे झुक्यो भएर हजुर यसको साउन्डको पाउने त साउन्डको हेर्छ के क्लिक नेक्स्ट टु नो साउन्ड भन्ने छ सर साउन्ड नराख्नु भयो यहाँ क्लिक साउन्डको क्लिक गर्नु त सर यहाँनिर यो साउन्डमा यहाँनिर हुन्छ सर एउटा क्लिक भन्ने साउन्ड छ नि सर त्यहाँनिर हेर्नु त क्लिक फर नेक्स्ट फर क्लिक गर्नु सर क्लिक गर्नु त के हो यस्तो ट्याक्क क्लिक गर्ने ठाउँमा देखाएन उसले अनि क्लिक जस्ट सिलेक्ट गर्नु सर त्यहाँ एउटा क्लिक गर्नु न एक्चुअली होला यसको फर्मेटमा जान्छ सर माथि फर्मेटमा सिलेक्ट गर्नु पर्यो ड्रइङ टुल्सहरू चाहिँ यसो साउन्डको अब्जेक्ट कहाँ छ सर यसमा हेर्नु त साउन्डको कुनै फाइलहरू छ सर साउन्डको कुनै फाइलहरू यतातिर यहाँ देखिएन सर यसलाई नि सर यहाँ माथि यसलाई डबल क्लिक गर्दा के हुन्छ सर फर्मेटमा यसैलाई यो क्लिक सेलेक्ट भयो यसलाई मैले साउन्डै नदिकन खर्र भनौँ त्यसलाई हटाइदिँदा पनि त हुँदैन डिलिट गरिदिनु नि त सर तपाईँले F5 थिच्नु त सर F5 थिच्नुलाई F5 गरेर क्लिक गर्नु त क्लिक हियर साउन्ड अन र अफ गर्ने चाहिँ साउन्ड अफ गर्न मिल्छ सर प्ले गरिदिनु त यसलाई प्ले गरिदिनु त यहीँबाट प्ले गरिदिनु F5 थिच्दिनु त यही हजुर साउन्डको F5 प्रेस गर्नु पर्यो सर कि यो सेकेन्ड स्लाइडमा होला सर साउन्डको आइकन हुनु देखेन सेकेन्ड स्लाइड सेकेन्डमा होला सर सेकेन्डमा क्लिक गर्नु त सर त्यहाँ सेकेन्डमा छ कि सेकेन्ड स्लाइडमा क्लिक गर्नु त सर साउन्डको आइकनहरू देख्नुभयो सर ड्रइङ छैन कहाँ लुकाइराखेको छ क्या छैन सर यसलाई नि एकचोटि पावर पोइन्ट सो गर्नु त के हुँदो रहेछ यसमा यसको पावर पोइन्ट सो गर्ने बित्तिकै त प्ले भइहाल्छ नि फेरि साउन्ड अनि त्यसलाई अफ गर्ने अप्सन दिएको रहेछ त्यहाँ F5 थिच्दियो भने सर स्लाइड सेमा गएर सो F5 थिच्नुहुन्छ यसलाई पावर पोइन्ट देखाउँ है त के हुन्छ हजुर हुन्छ ल स्लाइड सेमा गएर जानु त यो त सर यहाँ साउन्ड फ्रम बिगिनिङ भनेर उ गर्दिम हजुर हुन्छ सुरुबाट आउँछ यहाँ क्लिक गर्न दिनु सर क्लिक गरिदिनु त अफ हुन्छ होला साइडमा तल क्लिक गर्ने ठाउँ छ नि सर हेर्नु त अफ गर्ने ठाउँ अफमा यसको साइडमा यतापट्टि छ होला सर यहाँ थिएन सर यतापट्टि देखिएन यो मोड फोटो छ क्या नि हुन्छ त यसले
एकछिन सर एकचोटि बिचरा क्लिक गरी हेर्नु सर देखाउँछ कि त्यो आइकन सर ल म सिकाइदिन्छु सर अर्को तरिकाले साउन्ड गर्न ल त्यो तपाईँले त्यो स्पिकर जस्तो बक्स नि ट्याक्स बारमा राइट क्लिक गरेर होइन सर ओपन भोल्युम मिक्सरमा जानु ओपन भोल्युम कहाँनिर मिक्सर छ ट्याक्स बारमा छ सर त्यो स्पिकरको जस्तो छैन नि साउन्ड यहाँ त कतै ट्याक्स बारमा छ सर ट्याक्स बारमा राइट क्लिक गर्नु टास्क बारमा राइट क्लिक गर्नु नि ओपन भोल्युम मिक्सर गरेर ओपन भोल्युम मिक्सर देख्नुभयो सर ओपन भोल्युम मिक्सर त्यो ट्याक्स बारमा छ त्यसमा ट्याक्स बारमा सर हजुरलाई म एकचोटि स्क्रिन सेयर गरेर देखाइदिन्छु नि हेर्नु त अनि बुझ्नुहुन्छ सर ल है नभए के रामचन्द्र सरले त्यो रिमोटबाट नि त गर्न मिल्छ नि सर रिमोटमा हेर्नु त सर यो मैले देखिरहनु भएको नि सर हेर्नु त भोल्युमको यस्तो आउँछ नि सर हेर्नु त यतापट्टि रिमोट दियो भयो त रामचन्द्र सरलाई ओपन भोल्युम मिक्सर हेर्नु त सर यो देख्नु भएको सर अहिले देख्नु भएको सर हजुर हो अब यसलाई तपाईँले अहिले मेरो यहाँ पावर पोइन्ट खुलेको छैन पावर पोइन्टलाई चाहिँ घटाइदिने पावर पोइन्टको लागि चाहिँ जस्तो कि मैले अहिले जुमलाई यस्तो बन्द गरिदिएँ मैले तपाईँहरूको आवाज केही पनि सुन्दिनँ सर यसरी कन्ट्रोल गर्न मिल्छ सर यहीबाट है हजुर यो चाहिँ कसरी आउँछ भने म सरलाई फेरि एकचोटि देखाइदिन्छु सर हेर्नु त यो स्पिकर छ नि यसमा राइट क्लिक गर्ने हेर्नु त अनि ओपन भोल्युम मिक्सर देख्नुभयो सर यहाँ ओपन भोल्युम मिक्सर पुरै देखेको छ मेरो स्क्रिन सेयर भएको छैन रामचन्द्र सरको स्क्रिन आएन रामचन्द्र सर हजुरको आएन रामरी सरकै आइरहेको छ छैन के यसलाई अलिकति बढाम म हुन्छ सर ल हुन्छ हजुरसँग फेरि सिक्नै छ मैले त्यो भोल्युमलाई अहिले हटाइदिउँ कि डिलिट गरिदिउँ अनि सुरु गरौँ न हजुरले त्यसरी नै देखाइदियो भने यसरी नै देखाइन्छ सर यसरी नै देखाइन्छ सर अहिले ठिक आयो सर अहिले यसरी नै देखाइदिनु सर यसरी नै अब म साउन्ड नदिम है त्यसो भए नदिकन यसरी नै देखाउनु सर अहिले भर्खर देखाएको साउन्डले पुरै डिस्टर्ब गरेको हजुर बोलेको हल्का साउन्ड दिँदा जाति हुन्छ हो हल्का दिन पाएको भए ब्याकग्राउन्डमा मसिनो दिन पाएको हुन्थ्यो ठुलो आयो के आवाज ल मैले यतिकै छोडे दिन साउन्ड अहिले हुन्छ सर यतिकै दिनु सन स्पेन्ड 3 days and nights there 3 दिन र 3 रात बितायो back in the car the father asks him about his experience the son says good यहाँहरुले अनुमान लगाइसक्नु भएको हुन सक्छ एउटा एजम्पसन गर्नु भएको हुन सक्छ छोराले बाउलाई कस्तो खालको एक्सपिरियन्स बतायो जुन बाउले आफ्नो छोरालाई गरिबी के हो भनेर बुझ्नका लागि एउटा गरिब किसान कहाँ पठाएको छ द फादर आस्क्स डिड यु लर्न एनीथिङ के सिक्यौ भनेर सोध्यो उसको फादरले अनि छोराले भन्यो वी हैव one dog they have 4 हामीसँग एउटा कुकुर थियो कोठामा पालेर राखेको उसको घर वरिपरि 4 वटा कुकुर रहेछ यहाँले अनुमान गर्नुभयो होला छोराले के सिकेर आयो भनेर बाउले एक्सपेक्ट के गरे होला छोराले के सिक्यो होला छोराले के सिक्दै हुन्थ्यो भनेर बाउले सोचे होला र अब उले सोध्ने क्रममा पनि छोराले के सिक्यो होला भनेर अनुमान गर्दै छ होला बुवाले यहाँहरुले पक्कै पनि अनुमान गर्नुहुन्छ गुरुहरुले we have a pool with treated water हामीसँग एउटा पुल छ एउटा पोखरी छ जसलाई वाटरलाई ट्रिट गरिएको छ ट्रिट गरेको पानीमा राखिएको छ they have a river nearby with clear water and fish of all sorts उसको नजिकै समुद्र छ समुद्रको नजिकै के छ सफा पानी छ पानीमा के छ डिफरेंट टाइप्स अफ फिशेसहरु छन् थुप्रै सर्ट्सहरु थुप्रै प्रकारका माछाहरु त्यहाँ छन् उले बताउँदै गयो अब आफ्नो एक्सपिरियन्स we have an electric installation in our garden हाम्रो एउटा गार्डनमा इलेक्ट्रिक इन्स्टलेसन छ आर्टिफिशियल बल्ब राखिएको छ and they have all stars and moon lightning उसको त सबै ताराहरूले र चन्द्रमाले लाइटनिङ के रे प्रकाश दिइराखेको हुन्छ लाइटनिङ दिइराखेको हुन्छ our garden finishes with the wall they have an open garden with no limits हाम्रो गार्डन के छ सानो गार्डन छ त्यो गार्डन के छ एउटा लिमिट भित्र छ our garden finishes with the walls they have an open garden with no limits हाम्रो एउटा निश्चित बाउन्ड्री भित्र निश्चित गार्डन भित्र हाम्रो गार्डन छ तर उसको गार्डन के छ अनलिमिटेड छ ओपन गार्डन छ कुनै लिमिट छैन सबै गार्डन छ we buy our foods they cook it हामीले कुनै खानेकुरा किनेर खान्छौं उनीहरुले आफैले पकाएर खान्छन् अर डिफरेंट बताउँदै गयो we listen to music from CDs they listen to music from the garden हामी सिडीहरुबाट ल्यापटपबाट मोबाइलबाट हामीले म्युजिकहरु सुन्छौं तिनीहरुले म्युजिक कहाँबाट सुन्छन् they listen to music from the garden उनीहरुले त्यो हामीले सिडीमा सुन्ने मोबाइलमा सुन्ने ल्यापटपमा सुन्ने म्युजिकहरु गार्डनबाट सुन्छन् डिफरेंट बताउँदै गएको छ in addition to some songs from a nearby farmer त्यसैगरी यसका अलावा नजिकै फार्मरले
नजिकैका किसानले ठाडो भाकामा गाएका आफ्ना कल्चरल अनुसार गाएका गीतहरू, ठाडा गीतहरू, लोकगीतहरू हामीले सुन्छौँ। त्यो बाहेक चराहरूको बाहेक डिफ्रेन्ट छ। We use microphones to cook. They cook tasty foods with wood fires. And microphone खानेकुराहरू हाउडामा To be protected, we use alarms and gates. सुरक्षित रहनका लागि हामी गेटमा अलार्म लगाउँछौँ, गेट लगाउँछौँ, अनि हामी प्रोटेक्टेड हुन्छौँ, हामी सुरक्षित हुन्छौँ। They are protected by their friends and neighbors. तिनीहरू कसरी प्रोटेक्टेड हुन्छ? साथीहरूबाट, छिमेकीबाट प्रोटेक्टेड हुन्छ। उनीहरूलाई गेट चाहिँदैन, उनीहरूलाई अलार्म चाहिँदैन। यो चाहिँ डिफरेन्स पाएँ भनेर छोराले बताउँदै गएको छ। We are connected to our laptops, cell phones, TVs. They are connected to life, horizon, skies, greenery, animals and families. मैले यो भनिराख्नु पर्दैन। उनीहरू केसँग कनेक्टेड छन्, उनीहरू कहाँ गएर सम्बन्धित छन्, कहाँ गएर जोडिएका छन्, हामी केमा जोडिएका छौँ, डिफरेन्स बताउँदैछ छोराले। The farmer was impressed by his son's depth of reasoning. Finally, the son concludes. छोराले के कन्क्लुड गर्छ होला अनुमान गर्नुहुन्छ? त्यो गेस गर्नुहोस् त। मैले कतिको बताउन सकेँ, मैले खरखर बताएको छु। छोराले के कन्क्लुड गरे होला अन्तिममा? कुनै गेस गर्नुहुन्छ? हजुर म्याडम, हजुर हामी गरिब छौँ, त्यो धनी रहेछ भन्ने गेस गरे होला। भेरी गुड। तर एजम्सन त्यो थिएन होला छोराको। अब मैले लास्टमा गएँ। थ्याङ्क यू फर लिसनिङ मी लर्न मोर पोर वी आर, हाउ पोर वी आर। अब मलाई सिक्न पठाउनु भयो, मलाई सिक्न पठाउँदाखेरि मलाई थाहा भयो उसले आफ्नो बाबुलाई यसको कन्क्लुड दियो। Each day we become poorer by not seeing the nature God created. अब यसबाट के निष्कर्ष निकाल्न सक्छौँ हामी भने हामीले क्लासरुममा स्टुडेन्टलाई, मैले यसलाई सेयर बन्द गरेँ, हामीले क्लासरुममा स्टुडेन्टलाई कुनै पनि विषयवस्तु दिँदा, कुनै पनि विषयवस्तु सम्प्रेषण गर्दाखेरि हामीले एउटा एक्सपेक्टेसन लिँदा रहेछौँ, हामीले एउटा सोच राख्दा रहेछौँ, हामीले एउटा अब्जेक्टिभ लिँदा रहेछौँ। अनि हामीले जे चिन्तन गऱ्यौँ, हामीले जे सोच्यौँ, वास्तवमा बच्चाले त्यही नै गरेको छ, त्यही नै सोच्नु पर्दो रहेछ, त्यही नै सोच्नुपर्छ। र हामीले प्लानिङ गरे अनुसार, हामीले सोचे अनुसार, हामीले एजम्सन गरे अनुसार बच्चाले सिक्न पर्दो रहेछ भनेर हाम्रो चिन्तन हुन्छ। म त्यही चिन्तन गर्थेँ, थोरै अहिले महसुस भएको छ। मैले एकातिर सोचिराखेको हुन्छु, त्यो बाबुले पक्कै पनि हामी कति गरिब छौँ भनेर सिकेर अहिले बाबु भनेर पठाएको थिएन। तर बच्चाले आफ्नै ओन भिजनबाट, आफ्नै ओन अब्जर्भेसनबाट उसले लर्निङ गरेको छ। यो चाइल्डको कुरा पनि त्यही हुँदो रहेछ। आदरणीय सर म्याडमहरू, यहाँहरूलाई थाहा छ, हामी एउटा एजम्सन राख्छौँ, यो सिक्दै हुन्थ्यो भन्छौँ, बच्चाले अर्कै पाटोबाट, अर्कै डाइमेन्सनबाट सिक्ने गर्छ। अनि एजुकेसनको विषयवस्तु पनि के हो भन्ने मलाई लाग्छ, मैले आफ्नो अनुभव मात्रै यहाँहरूको अगाडि राख्छु। अलि पुरानो एजुकेसन सिस्टम के हो भन्नु होला भने हरेक टिचरहरू नलेजका रिजर्भरहरू हुन्। नलेजको रिजर्भर चाहिँ टिचर हो। स्टुडेन्ट के हो त भन्ने हो भने स्टुडेन्ट इज अ ब्ल्याङ्क सिट अफ पेपर अर स्टुडेन्ट इज अ एम्प्टी पट। के गर्ने हो त टिचरले टिचिङ गर्ने बेलामा भने पावरिङ गर्ने हो, यस्तो खन्याउने मात्रै, अनि ब्ल्याङ्क सिटमा लेखिदिने मात्रै हो। पुरानो एजम्सन हो एजुकेसनको। पावरिङ गर्ने, खन्याइदिने मात्रै हो, खाली भाँडोमा खन्याइदिने। वी टिचर आर रिजर्भर अफ नलेज। ठुलो ट्याङ्की छ, रिजर्भर छ। अहिलेको एजम्सन के हो त एजुकेसनका सन्दर्भमा कुरा गर्ने हो भने टिचर इज नट अ रिजर्भर अफ नलेज। के हामी विश्वास गर्छौँ र टिचर नलेजको रिजर्भर हो भन्ने कुरामा हामी विश्वास गर्छौँ र आदरणीय सर म्याडमहरू? पक्कै पनि विश्वास गर्दैनौँ। हामी केमा विश्वास गर्छौँ त अहिले त भने हामीले एजुकेसन प्राप्त गरेका छौँ, हामीसँग लाइफ लङ एजुकेसन छ, निरन्तर हाम्रो त्यो विषयवस्तुलाई अपडेट गरेका छौँ। त्यो बेलामा हामी सहजकर्ता हुन सक्छौँ। यदि हामीलाई अपडेट गरेनौँ भने हामी सहजकर्ता पनि हुन सक्दैनौँ।
नलेजको रिजर्भोयरको कन्सेप्ट अहिले छैन। अहिले त के छ टिचरको काम, टिचरले स्टुडेन्टलाई सुइटेबल इन्भाइरोमेन्ट क्रिएट गर्ने हो। टिचर अहिले चाहिँ सहजकर्ता मात्रै हो। टिचर चाहिँ अहिले फ्यासिलिटेसन गर्ने मात्रै हो। के गर्ने त फ्यासिलिटेसन गर्दा भने स्टुडेन्टसँग भएका केही क्रिएटिभिटीहरू, स्टुडेन्टसँग भएका केही सृजनाका विषयवस्तुहरूलाई हामीले यदि इन्भाइरोमेन्ट क्रिएट गर्न सक्यौँ, सुइटेबल इन्भाइरोमेन्ट क्रिएट गर्न सक्यौँ र त्यसबाट बाहिर निकाल्न सक्यौँ भने त्यो चाहिँ वास्तवमा रियल लर्निङ रहेछ, त्यो वास्तवमा रियल टिचिङ रहेछ। अहिले त टिचिङ सिकाउने भन्दैन के अरे पढाउने भन्दैन के अरे सिकाउने भन्ने छ होइन। त्यो स्टुडेन्टले रियल रूपमा सिक्दो रहेछ। अब मैले यही सँगसँगै मेरो आफ्ना कुरा गएर जोडेँ। नवराज सरले अघि नै धेरै अनुभवहरू सेयर गर्नु भएको छ। मैले त्यो कमेन्ट गर्ने गएँ भने धेरै टाइम लिन्छु भनेर मैले त्यता गइनँ। म भर्खर ठेउके सानो फुच्चे। मैले भने मसँग पढ्ने साथी कोही 9मा हुनुहुन्थ्यो, कोही 10मा हुनुहुन्थ्यो। एकपल्ट फेल हुने कि दुईपल्ट फेल हुने, त्यो बेलामा धेरै फेल हुने चलन हुन्थ्यो। अनि म सानो फुच्चे स्कुलमा जान्थेँ। त्यो बेलामा मलाई के लाग्थ्यो भने मैले यहाँको अगाडि मैले सेयर गर्नै पर्छ। एउटा चटक्क भनेर मैले त गोविन्द सर भरतपुरमा हाम्रो सीताराम बहादुर थापा छेत्री हाम्रो गुरु आदरणीय गुरु फिजिक्स सीताराम बहादुर थापा छेत्री, उहाँ जिउँदो फिजिक्स हो, अहिले पनि पढाइराख्नु भएको छ डिग्रीलाई पनि। उहाँले पढ्नभरिको डेरिभेसन लेखाइदिनु हुन्थ्यो, जस्ताको तस्तै घोकेर गएर लेख्या हो। मलाई थाहा छैन त्यसको मिनिङ, अहिले पनि बुझ्दिनँ होला धेरै कुरा। अनि त्यसैको आधारमा पास भयो। मलाई त्यही लाग्थ्यो भर्खर टिचिङ भएर स्कुलमा जाँदा। मैले रेडिमेड साइन्सका नोटहरू लेखिदिने पनि गर्थेँ सुरुमा। अनि मैले लेखेको नोट घोक भन्थेँ, विद्यार्थीले घोक्थे, सुनाउँथे, बापरे मैले लेखेको चटक्क लेखेछ, यो पो पढाइ राम्रो त। अनि उसले आफ्नै ढङ्गले कहिलेकाहीँ भन्न कोसिस गर्थ्यो होला, सायद त्यसको मेरो पनिसमेन्ट मेरो झोकमा पर्यो होला। मैले आदरणीय सर म्याडमहरूलाई भन्नुपर्छ, प्याट्टपुट्ट पार्ने कुरालाई म अहिले पनि बाँकी राख्दिनँ। 12 कक्षा पढ्नलाई पनि घोक्राइ मुन्टाइ गर्छु, कहिलेकाहीँ बदमास गऱ्यो भने प्याट्टपुट्ट धम्काउने हिसाबले। तर मेरो मन सायद त्यो बेलामा थिएन यसलाई पनिसमेन्ट दिने भन्ने थियो बच्चालाई। मैले 10 जनालाई कुटेको छु होला भर्खरको बेलामा, फुर्ती भएको बेलामा, मसँग जोस जाँगर अलिक बढी भएको बेलामा नै भन्ने त होला। तर त्यो 10 जना 12 जनाले कहिले पनि बिर्सिँदैन मेरो पिटाइ, कहिले पनि बिर्सिँदैन। मलाई लाग्छ उसले मलाई यसले यसरी पिट्यो भनेर सोचिरहेको होला। कसैले व्यक्त पनि गर्छ। शान्तिचोकमा एउटा भाइ छ, ए सर बाउले पनि मलाई त्यो दिन बेस गरी पिट्नु भएको थियो, मैले सानो बदमास चाहिँ गरेकै हो, यति पिट्नु भयो म जिन्दगीमा कहिले पनि बिर्सिँदैन भन्छ। बाबु मौका छ बेलामा मलाई पनि तैँले भ्याउँछस् होला है भन्छु। होइन त्यसो भने त होइन गुरु, तर मैले बिर्सिन्न, त्यति पिट्नु भयो भन्छ। मैले 10-12 जनालाई पिटेको होला, त्यसले कहिले पनि बिर्सिन्न। अहिले मलाई आत्मग्लानी हुन्छ, मलाई नमजा लाग्छ ती बच्चाले सुनाएको बेलामा मैले ती बच्चाहरूलाई त्यसरी पिट्नु हुन्थेन। अब मैले अहिले फिल गरेको छु, अघि मैले एउटा क्लिप देखाएँ यहाँहरूलाई। अहिले मैले के फिल गरेको छु भने विषयवस्तुलाई त्यसरी मैले घोकाउने होइन रहेछ, विषयवस्तुलाई रेडिमेड विषयवस्तु दिने होइन रहेछ, त्यो बेस्ट टिचिङ होइन रहेछ। मलाई त के किन गराएँ जस्तो लाग्थ्यो। म त एकदम राम्रो टिचर, साइन्स पनि अलिअलि पढेर आएको, अलिअलि साइन्स नहुने भन्ने मलाई लाग्थ्यो। मैले त्यो सिकाएको विषयवस्तु 5 पन्ना घोक्नुभन्दा त फार बेटर के रहेछ भने बच्चाले एउटा लाइन आफ्नो आइडियाले, आफ्ना सन्दर्भले ती विषयवस्तुलाई उसले राखिदिने हो भने त्यो विषयवस्तु बढी सान्दर्भिक हुन्थ्यो। एउटा त्यो हिन्दी फिल्मको कुरा भन्नु सर, मैले हिन्दी फिल्म ट्याक्क अहिले भन्छु भने बिर्सेँ, अघि नै भन्छु सोध्छु भन्दै थिएँ। के अरे त्यो एउटा साइन्सको गुरुको अगाडि हिरोले चाहिँ सिम्पल मेसिनलाई व्याख्या गर्ने, मैले फिल्मको नाम भन्न आएँ क्या सर नवराज सर, के अरे फिल्मको नाम त्यही त त्यो मैले 3 इडियट हो। 3 इडियट होइन सर, 3 इडियट होइन, 3 इडियट नै हो सर, 3 इडियट नै हो है सर। एउटा चाहिँ आमिर खानको ढङ्गको छ। 3 इडियटमा त्यो विषयवस्तु सम्प्रेषण गर्दाखेरि खरखर्ती भन्दाखेरि एउटा व्यक्तिले त्यो साइन्सको घोकेर रेडिमेड जवाफ दिँदा जे हुन्छ भनेर मैले सोच्थेँ। म भर्खर टिचिङ क्यारियरमा प्रवेश गर्दा, साइन्स पास गरेर प्रवेश गर्दा यहाँहरूको अगाडि मैले फुर्ती लाउनुहुन्न, मेरो थिङ्किङ 100% त्यही हो। तर अहिले मैले बुझेँ, यो लामो एक्सपिरियन्स पछि मैले बुझेँ त्यो हिरोले अलग ढङ्गले, गज्याङ मज्याङ ढङ्गले, आफूले बुझेको ढङ्गले अभिव्यक्त गरेको सिम्पल मेसिन फार बेटर रहेछ। त्यो त आफूले जानेका विषयवस्तु रहेछ, त्यो त उसले जानेको विषयवस्तु, याद गरेको विषयवस्तु रहेछ। त्यसैले अहिलेको सन्दर्भ चाहिँ के हो भन्ने बुझियो भने
विद्यार्थीलाई टिचिङ गर्ने कुरा चाहिँ सकेसम्म इन्भाइरोमेन्ट क्रिएट गर्ने, थोरै विषयवस्तु दिने, धेरै विषयवस्तु बाहिरबाट बच्चाबाट इन्भाइरोमेन्ट क्रिएट गर्ने भने के हो त? यो त कन्क्रिट विषयवस्तु भयो। मैले यहाँ धेरै सङ्गीत जान्ने साथीहरू हुनुहुन्छ, सरहरू हुनुहुन्छ, आदरणीय सर म्याडमहरू हुनुहुन्छ। मैले लौ न प्लिज, अघि मिना म्याडम बोल्नु भएको थियो है, मैले नाम पनि सम्झिँदै गर्नु पर्यो। लौ न म्याडम प्लिज नाचिदिनुहोस् न यहाँ भन्ने हो भने उहाँ सायद नाच्नुहुन्न। यद्यपि उहाँ नाच्न जान्नुहुन्छ तर नाच्नुहुन्न। तर के भयो भने नाच्नुहुन्छ होला आदरणीय सर म्याडमहरू? सङ्गीत भयो भने गेस गर्नुहोस् त के भयो भने नाच्नुहुन्छ होला? गीत र सङ्गीत भयो पक्कै पनि। मैले टाइम लिन केही छ? सङ्गीत भयो भने भेरी गुड। गीत बज्यो भने, सङ्गीत भयो भने, वातावरण म्युजिकमय भयो भने यो इन्भाइरोमेन्टको कुरा हो। यहाँहरूले जे इक्जाम्पल दिनुभएको छ त्यो इन्भाइरोमेन्टको कुरा हो। मानौ उहाँलाई मनपर्ने म्युजिकको पनि टाइप्सहरू छन्। एउटै म्युजिकले सबै नाच्न नसक्ने हुन सक्नुहुन्छ। कसैलाई लोक मन पर्ला, कसैलाई पप मन पर्ला, कसैलाई ऱ्याप मन पर्ला, कसैलाई हिन्दी मन पर्ला, कसैले नेपाली मन पर्ला। त्यो चाहिँ विद्यार्थीमा भएका विविधता हुन्, त्यो चाहिँ विद्यार्थीमा भएका डाइभर्सिटी हुन्। त्यो ढङ्गको म्युजिक यदि हामीले बजाइदिने हो भने, नवराज सर नाच्न जान्दैन भन्नुहुन्छ, पुरै यहाँ म्युजिकमय बनेपछि अस्ति हाम्रो तिहारको नाचमा हात हल्लाएर एकदम एकदम ह्याप्पी मोडमा उहाँले हाउभाउ देखाइरहनु भएको थियो। कयौँ साथीले खुट्टा ट्याक बजाउनु भएको थियो, कयौँ साथीले हात ट्याक बजाउनु भएको थियो, कसैले ओठ चलाउनु भएको थियो। यो चाहिँ रहेछ इन्भाइरोमेन्ट क्रिएट गर्ने कुरा। अब बल्ल हामीले टिचिङ गर्दै जाँदा अब छोड्ने बेलामा बल्ल हामीले विषयवस्तु सिक्दै गएका छौँ। र हाम्रो एजुकेसनलाई इभ्यालुएसन गर्ने कुरा पनि के छ भने, इभ्यालुएसन गर्ने कुरा यसो विचार गर्नुहोस् त। मैले गज्याङ मज्याङ कुरा राखेँ, फेरि मैले कुनै दिन आफ्ना अनुभव लगायत सबै कुराहरू फेरि गफ गरौँला। हामी गोल ओरिएन्टेड मात्रै कुरा गर्छौँ। के हो त गोल ओरिएन्टेड? ए प्लस कति? ए प्लस त भन्ने नहुने हो, हामी भन्छौँ, अझै पनि भन्छौँ, म पनि भन्छु। बुझ्ने भाषामा भन्न पर्यो भने ए प्लस यति आयो, ए यति आयो, बी प्लस यति आयो भन्ने हो। हामीले त्यसो भन्न हुन्थेन। ए प्लस र बी प्लस भनेर हामीले ग्रेडिङ गर्न हुन्थेन। जिपिएको फर्ममा हामीले अभिव्यक्त गर्नु पर्थ्यो हामी जतिका मान्छेले। अझ सरहरूले त, कतिपय सरहरूले त गणितकै सरहरूले देखाएको छु पर्सेन्टेज निकालेर डङ्का डङ्क पर्सेन्टेज व्यक्त गर्नुहुन्छ। कति अहिले नम्बर ल्यायो, मेरो छोराले 90 कटायो, 80 कटायो, कति कटायो भनेर लेख्नुहुन्छ। त्यसलाई अलग्गै छोडौँ, त्यो कुरा अलग्गै भयो। गोल ओरिएन्टेड मात्रै हेर्छौँ, त्यो मात्रै अहिलेको मुख्य कुरा होइन रहेछ। फेरि अघि नवराज सरले राख्नुभयो, हाम्रो पनि लाटो देशको गाँडो तन्नेरी हो विद्यालय। एकपटक विद्यालय नेपालकै राम्रो अथवा चितवन जिल्लाको फर्स्ट नै भएर पुरस्कार पनि खायो। अनि विद्यार्थी घट्दै गएर विद्यार्थी कम भए। फेरि हामीले यो इङ्ग्लिस सर्वा होइन, नवराज सरले भन्नुभयो जस्तो लाग्छ, नवराज सरले जोडेर भन्नुभएको छ, जोड दिएर कुरा गर्नुभएको छ। इङ्ग्लिस के नै होइन, तर हामीले क्याच गर्ने कुरा चाहिँ हो। इङ्ग्लिस चाहिँ माध्यम नै केही के नै चाहिँ होइन है। मैले पनि आफ्ना बाबुहरूलाई त्यही इङ्ग्लिसका माध्यममा त्यहाँ पढाएँ, अथवा एउटालाई त्यही स्कुलबाटै पास गरेँ, अर्को अलि अगाडि थियो ऊ नेपालीमा जान्न भन्यो, त्यहीँबाट पास गर्यो। यो माध्यम नै के न कुरा चाहिँ होइन। तर हामीले इङ्ग्लिस माध्यममा सुरु गरेपछि एसईको रिजल्ट बिस्तारै इन्क्रिज भयो। 72 सालमा हामीले पहिलोपटक एसई दियो हाम्रो स्कुलको। हाम्रो स्कुलबाट एसईमा पास गर्ने विद्यार्थी मध्ये 4 जनाले 3.9 जिपिए ल्याएको थिए। अनि मैले के बुझेँ त्यसपछि भने, मैले यसको प्रसङ्ग अलिकति जोडेँ है सर, एक लाइन चाहिँ मैले भने आफ्नो स्कुलको कुरा नि। त्यो यो एउटा यो क्षेत्रको यो मध्यमाञ्चल स्तरीय एउटा गोष्ठी थियो हेटौँडामा। हेड सरको छोराको बिहा भएको हुनाले मलाई त गएर प्रेजेन्ट गरेर एउटा स्लाइड बनाएर भन्नुभयो। मैले पनि एउटा प्रोफेसनललाई लगाएँ, आफ्नो कन्टेन्ट राखेर स्लाइड बनाएर लगेर प्रेजेन्ट गरेँ। त्यहाँ पुरा गरेपछि मलाई के थाहा भयो भने, सामुदायिक विद्यालयबाट त्यो वर्ष 3.9 जिपिए ल्याउने 12 जनाहरू छन्। त्यहाँ गएपछि थाहा पाएको मैले। एकजनाको 3.9 ल्याउने चाहिँ पुरा हाइलाइट गयो पत्रिकामा। नवराज सर त्यो केही याद छ त्यस सम्बन्धी? नवराज सरले बढी रिमार्क गर्नुभएको हुनसक्छ। अनि 4 जना हाम्रो जिपिए थियो। अनि मैले त्यो कुरो त्यहाँको एउटा पत्रकार हुनुहुँदो रहेछ, उहाँलाई मैले भने। भोलिपल्ट मेरो भनाइ चाहिँ 1 नम्बरमा राखेर, दोस्रो नम्बरमा चाहिँ हाम्रो पूर्ण दाइको भनाइ राखेर, अनि त्यसपछि कान्तिपुरको
कान्तिपुरमा त्यो मेरो भनाइ शुद्ध रिजल्ट शुद्ध राखेर कान्तिपुरमा पब्लिस गरेको छ। त्यसपछि हाम्रो विद्यालय चितवन जिल्लाको विद्यालयमा कुरा गर्ने हो भने अगाडि आउँदैन। कहिले नारायणी मावि भने त त्योसँग हाम्रो कम्पेरिजन नै हुँदैन, फुर्ती लाएर हुँदैन, कम्पेरिजन नै हुँदैन, त्यति इस्टाब्लिस त्यो ठुलो घरै हो त्यो चाहिँ। अनि हाम्रो चाहिँ दोस्रो तेस्रो चौथो। मैले फेरि सामुदायिक विद्यालयमा भने है गोविन्द सर, सामुदायिक विद्यालयको मात्रै कुरा गर्दैछु मैले चितवनको। चौथो भन्दा उता गएको छैन, यो सेरोफेरोमा चल्ने विद्यालय हो। अनि हामी केमा गौरव गर्छौँ विद्यालयको भने गोल ओरिएन्टेड। 3.9 जिपिए कति ल्यायो, 4 जिपिए कति ल्यायो, डिस्टिङसन कति ल्यायो, फर्स्ट डिभिजन कति ल्यायो, थर्ड डिभिजन कति ल्यायो। तर अहिले यथार्थमा के देखिने गरेको छ भने आदरणीय सर म्याडमहरू, भारी नै बोक्न नसक्ने गरी उनले जिपिए बोकेर आएको छ, पर्सेन्टेज बोकेर आएको छ, प्राप्ताङ्क बोकेर आएको छ, ग्रेड बोकेर आएको छ। उसँग कुनै सामाजिक मानवीय व्यवहार केही छैन, सामाजिक व्यवहार केही छैन, जीवनको बारेमा केही बुझ्दैन, परिवारका बारेमा केही बुझ्दैन, लाइफका बारेमा केही बुझ्दैन, केही थाहा छैन उसलाई, केही पनि थाहा छैन। अनि व्यवहार कस्तो छ, त्यो बोक्न नसक्ने भारी बोकेर कुलतमा फसेको छ, लगेर सुधार केन्द्रमा लगेर राख्न परेको छ। मेरो आँखाले देखेको कुरा यहाँहरूको अगाडि भन्दैछु। डिस्टिङसन ल्याएको विद्यार्थी म्यानरलेस छ, अव्यवहारिक छ, केही बुझ्दैन, लाइफ बुझ्दैन, संसार बुझ्दैन, परिवार बुझ्दैन, समाज बुझ्दैन, सुधार केन्द्रमा लगेर राखेको छ। उसलाई सुधार गर्नुपर्ने छ। अब यहाँनिर आएर हेर्दा हाम्रो इभ्यालुएसन सिस्टमले त्यो बच्चा कति नैतिकवान भयो, कति जीवन बुझ्यो, कति समाज बुझ्यो, कति आफूलाई बुझ्यो भन्ने बारेमा हाम्रो इभ्यालुएसन सिस्टममा त्यो छैन। त्यसका बारेमा हेर्दैनौँ हामीले। पर्सेन्टेज ल्याइदियो भयो, म पनि हेर्थी हो, मेरो छोराले बढी छोरीले अलि बढी ल्याइदियो भने बाफले धेरै गर्यो भनेर सोच्ने रहेछ। त्यसो भएर यो गोल मात्रै होइन रहेछ, केही इन्टेन्डेड एचिभमेन्टहरू, उपलब्धिहरू बच्चाले के हासिल गरे भन्ने बारेमा पनि बच्चालाई हेर्नु पर्दो रहेछ। र बच्चालाई इन्करेज गर्ने, बच्चालाई मोटिभेट गर्ने। अहिले पनि हामी पेसाका हिसाबले अब्बल दर्जाका छौँ। हाम्रो पेसा महत्त्वपूर्ण पेसा हो। अघि आदरणीय सरहरूले राख्नु भएको छ, गोविन्द सरले त्यो कुरा विषयवस्तुलाई राख्नु भएको छ। सबैभन्दा मर्यादित पेसा टिचिङ, सबैभन्दा बढी तलब खाने पेसा टिचिङ। तर हाम्रो सन्दर्भमा हामी सामाजिक रूपान्तरणका लागि जुटेका छौँ। मैले भने, मैले सुरुमा के ढङ्गले पढाएँ मैले यहाँको अगाडि राखिसकेको छु। सामाजिक रूपान्तरणका लागि मैले व्यक्तिले के गरेँ होइन, हाम्रो पेसालेको मात्रै कुरा गरेको छु मैले। वास्तवमा सामाजिक रूपान्तरणको महत्त्वपूर्ण भूमिका टिचरलाई हुन्छ। यदि रूपान्तरण गर्छ भने टिचरले गर्छ, तर हामीप्रति हेर्ने दृष्टिकोण छ। पल्लो घरको खर्दार जस्तै अग्लो घर बनाएको छ, हाम्रो घर गाउँको अङ्कल, हाम्रो हजुरबुवा, पल्लो घरको दाई, पल्लो घरको दिदी, पल्लो घरको भाउजूले के भन्नुहुन्छ, बाबु त्यसले त राम्रो गरेछ, तैँले त खोइ यत्रो जेल जागिर खाइस्, केही गरेनस्, अहिले पनि भन्नुहुन्छ। को बढी सामाजिक प्रतिष्ठावान त भन्यो भने त्यो अग्लो घर उचाल्ने पल्लो घरको खर्दार, जसले टेबुल मुनिबाट धेरै पैसा लिन सक्यो, धेरै पैसा उसले प्राप्त गर्न सक्यो, इलिगल आम्दानी गर्न सक्यो, ठुलो घर ठहराउन सक्यो। कल्पना गर्नुहोस् त, तपाईहरू हामी एउटा थोत्रो मोटरसाइकल लिएर हर्न बाहेक अरू जम्मै बज्ने मोटरसाइकल लिएर हिँड्छौँ। हर्न चाहिँ बज्दैन, अरू चाहिँ जम्मै बज्ने मोटरसाइकल लिएर हिँडेका छौँ। अनि हामी सामाजिक रूपान्तरणका लागि महत्त्वपूर्ण रोल खेल्छौँ। हामीलाई समाजले गर्ने मूल्याङ्कन, हाम्रा साथीभाइले हामीलाई हेर्ने दृष्टिकोण, अनि अर्कोले क्रप्टेड अथवा टेबुल मुनिबाट आम्दानी गरेको छ, चिल्लो गाडी चल्छ, हिँड्छ, कसले बढी सम्मान पाउला, कसले बढी आदर पाउला, कसले बढी अहिले समाजमा त्यसका पछि लाग्लान्। यो एउटा सामाजिक रूपान्तरणका लागि टिचरहरूप्रति हेर्ने दृष्टिकोण पनि महत्त्वपूर्ण कुरो छ। सँगसँगै नवराज सरले भन्नुभएका कुरा पनि केही हुन्छन्, त्यो दृष्टिकोणले पनि केही हामी हुन्छौँ। त्यसको मतलब यो होइन कि हामी चेतनशील छौँ त्यस कारणले हामीले एउटा दृष्टिकोण राख्छौँ। नो म्याटर, हुन्छ हामी चेतनशील छौँ र त अर्कोसँग बजाएर आफ्नो दृष्टिकोण राख्छौँ। हामी केही बुझ्छौँ र त अर्कासँग यो होइन भनेर केही दृष्टिकोण राख्छौँ, त्यो अलग कुरा हो। पुच्छर लाएर हिँड्ने अलग कुरा हो। त्यो पुच्छर लाएर हिँड्ने प्रवृत्तिले पनि कतिपय कुरा हामी ठगिएका छौँ। तर यहीँनिर आएर गौरव गर्ने चिज के छ त? गौरव गर्ने चिज छैन त? छ, जति भनिन्छ। यो सामाजिक दृष्टिकोणको कुरा गरेको छु मैले। यसलाई रूपान्तरण हुनुपर्छ। हाम्रो राजनीतिक सिस्टम यो सबैलाई परिवर्तन गर्ने, दृष्टिकोण चेन्ज गर्ने
एउटा प्रमुख माध्यम हो। तर मलाई लाग्दैन यो विगत धेरै समयदेखि यो पार्टी उ पार्टी नभनौँ, राजनीतिक पार्टी भनौँ, यी पार्टीले गर्ने नेतृत्वबाट यी समाज परिवर्तनका लागि, समाज रूपान्तरणका लागि महत्त्वपूर्ण रोल खेल्ने टिचरहरूको स्थान मजबुत बनाउनका लागि, यसप्रति सकारात्मक दृष्टिकोण बनाउनका लागि महत्त्वपूर्ण रोल खेल्छन् भन्ने मलाई लाग्दैन। कसैले पनि गर्छ भन्ने लाग्दैन। हामीले सबै भोग्यौँ, सबै देख्यौँ। तर हामीले गौरव गर्ने चिज चाहिँ के हो भने, मलाई साह्रै छाती एकदम फराकिलो हुने कुरा चाहिँ के छ भने, यो बीचको दौरानमा जसलाई राम्रो गर्न सक्यौँ, राम्रो गर्न सकेनौँ त्यो आफ्नो ठाउँमा छ। तर हाम्रो नेटवर्क वर्ल्ड वाइड नेटवर्क छ, विश्वव्यापी नेटवर्क छ। त्यो चिन्नो कारमा हिँड्ने मान्छेले भोज खाएको आधारमा उसको पछि लाग्ला, 5 दिन लाग्ला, 7 दिन लाग्ला, 10 दिन लाग्ला। हामीलाई जस्तै गरी श्रद्धाका दृष्टिकोणले सधैँ आदर सत्कार चाहिँ पक्कै गर्दैन भन्ने कुरामा म विश्वस्त पनि छु। विश्वभरिका मान्छे हामी नेट यसो खोलेर बसौँ, मेसेन्जर यसो खोलेर बसौँ, सबै मुलुकतिर अहिले चाहिँ बिदा हुने बेला छ, यो बेलामा चाहिँ अफ हुने भन्ने बेला राखौँ। उहाँ ती भाइ बहिनीहरूले देखाउनु भएको हार्दिकता हाम्रा लागि सबैभन्दा ठुलो कुरा हो। अभिभावकले देखाउनु भएको हार्दिकता हाम्रो सबैभन्दा ठुलो सम्पत्ति हो। हामी सधैँ अजरम्बर पनि रहँदैनौँ। त्यो किसिमको रिलेसनसिप सबैभन्दा महत्त्वपूर्ण कुरा हो। अनि हामी विषयवस्तुका सन्दर्भमा हामी आफूलाई पनि विभिन्न किसिमका टिचरहरू छौँ हामी। हिजो अलिकति हाम्रो सरले डिआर पराजुली सरले केही विषयवस्तु राख्नु भएको छ, त्यो विषयवस्तु रिमार्केबल छन्। कुनै टिचर यस्तो हुन्छ विषयवस्तुलाई अलिकति गहिराइमा जाने, आफ्नो गहिराइमा विषयवस्तु तयारी गर्ने हुन्छ। कुनै टिचर के हुन्छ, जेको प्रसङ्ग चलेन अगाडि सरेर कुरा गरिहाल्ने, अर्कालाई बोल्न पनि नदिने। धैर्य गरेर हामी सुन्ने बानी हामीमा हुनुपर्छ। हामीले अर्काले भन्नुन्जेल सुन्ने, आफ्नो पालो आएपछि बोल्ने हुन्छौँ नि हामी मध्ये पनि। हाम्रो यो सन्दर्भ, यो ग्रुपको कुरा गरे होइन, मैले टिचरको क्यापेसिटीको कुरा गरे हो। मैले हाम्रो सन्दर्भ, हाम्रो कुरा गरेको छैन। त्यो टिचरहरू जो ज्याक अफ अल नन अफ द मास्टर हुन्छ नि, ज्याक अफ अल नन अफ द मास्टर, छ्यास टपिक बुझेको छ तर कुनैमा मास्टरी छैन, कुनैमा विशेषज्ञता छैन, त्यस्ता विषयवस्तु, त्यो विशेषज्ञता आफ्ना विषयवस्तुमा टिचर हुन्छ नै। इनबट उसले जानेर आएको छ होइन, उसले सिक्ने प्रयास गर्नु पर्यो, स्रोत खोज्नु पर्यो, नजाने भने त्यसलाई जान्ने प्रयास गर्नु पर्यो। अब त हामी भाग्यमानी छौँ, यत्र समूह छन्, हामीले यहाँ डिस्कसन गर्न सक्छौँ। अनि हामीले खाली प्राप्तिलाई मात्रै विश्वास गर्ने, प्रक्रियालाई विश्वास नगर्ने हो भने, कुन प्रक्रिया अवलम्बन गर्ने गरेका छौँ भनेर विश्वास नगर्ने हो भने त्यसबाट उत्पादन भएको शैक्षिक उपलब्धि पनि त्यति भरपर्दो नहुन सक्छन्। त्यसो भएर शैक्षिक उपलब्धिमा 3टा कुरालाई हामीले अनिवार्य रूपमा ख्याल गर्नै पर्ने हुन्छ। एउटा इनपुटलाई हेर्न पर्यो, एउटा प्रोसेस कस्तो हामीले गरेका छौँ हेर्न पर्यो, एउटा आउटपुटको कुरा गर्नु पर्यो। आदरणीय सर म्याडमहरूलाई मैले इनपुटको बारेमा, प्रोसेसको बारेमा, आउटपुटको बारेमा कुरा गर्नु पर्दैन। जहाँसम्म विद्यार्थीलाई इन्करेज गर्ने छ, विद्यार्थीलाई इन्स्पायर गर्ने कुरा छ, त्यो इन्स्पायर गर्ने कुरा चाहिँ पनिसमेन्ट दिएर हुँदो रहेनछ भन्ने कुरोको म कन्क्लुडमा पुगेँ। यहाँहरूको अगाडि मैले राखि पनि सकेको छु। अहिले आएर मैले के सोचेको छु भने, विद्यार्थीले त्यो पनिसमेन्टद्वारा, विद्यार्थीले नेगेटिभ रेन्फोर्समेन्टद्वारा विद्यार्थीले कहिले पनि सुधारिँदो रहेछ। विद्यार्थीलाई जति हामीले इन्करेज गर्छौँ, इन्स्पायर गर्छौँ, राम्रा कुरा भन्छौँ, फकाउँछौँ, भविष्य देखाउँछौँ, उसलाई मोटिभेट गर्छौँ, काउन्सिल गर्छौँ, बल्ल विद्यार्थी सुधिने रहेछ। एकपटक यो के भन्छ नि, फुटबलको गेमहरूमा चाहिँ खेलाडीहरूलाई गाइड गर्ने क्रममा कहाँनिर चाहिँ मिस्टेक हुन्छ, जस्तो कोना प्रहार गर्दा कहाँबाट मिस्टेक हुन्छ होइन, अगाडिबाट साइडबाट अथवा पास दिँदाखेरि कहाँ मिस्टेक भएको छ भनेर थुप्रै मिस्टेक हुने घटनाहरू ल्याएर भिडियो देखाइयो। खेलाडीमा इम्प्रुभमेन्ट आउँछ कि भनेर हेरियो, त्यसबाट इम्प्रुभ देखिएन अरे। त्यसपछि के गरियो अरे भने, असाध्यै राम्रा क्लिप्सहरू, अहिले भिडियोका क्लिप्सहरू देखाउने गर्छन् खेलहरूमा पनि, त्यो राम्रा क्लिप्स ल्याएर टक्क देखाउँदाखेरि चाहिँ बच्चाहरूले त्यो क्लिप्सलाई आधार मानेर चाहिँ त्यो राम्रो क्लिप्सबाट चाहिँ सिक्ने कुरा बढी मात्रामा भयो। खेलाडीहरूले बढी मात्रामा सिके, ट्रिकहरू सिके, ट्रिकहरूलाई आफ्नो ठाउँमा लगेर एप्लाई गरे। त्यसो भएर बच्चालाई हामीले नराम्रा कुरा भन्दा पनि राम्रा विषयवस्तुलाई, राम्रा गरेका कुराहरूलाई एक्जाम्पल दिने हो। एक बच्चाको आत्मबललाई हामीले वृद्धि गराउनु पर्ने हो। अहिले हाम्रो के सोचाइ छ टिचरप्रति हेर्ने दृष्टिकोण भने, यत्रो समय पढाएको टिचर, यसका अगाडि विद्यार्थीले ठाडो मुन्टो लगाएर मजाले बोल्छ,
मजाले बोल्ने हिम्मत गर्छ अनि यसले पढाएको कसरी होला? कमसे कम टिचरको अगाडि थरथर कामोस् स्टुडेन्ट, टिचरले जे भने पनि मानोस्, तब न टिचरले पढाएको ठहर्छ। अनि नवराज सरले भन्नुभएको जस्तो क्लास पुरै पिनड्रप साइलेन्ट होस्, नेता आएर हेरे पनि, हाम्रो जनप्रतिनिधि आएर हेरे पनि पिनड्रप साइलेन्ट होस्। मलाई लाग्छ धेरै विद्यालयको हेड सरको चिन्तन पनि त्यही हुन्छ होला जस्तो लाग्छ। कोही नकराओस्, कोही हल्ला नगरोस्, बाहिरबाट फुत्त कोही आइहाल्यो बेला क्या चकमक रहेछ भनोस्, त्यसमा ह्याप्पी हुनुहुन्छ। धेरै हेडमास्टर ह्याप्पी हुनुहुन्छ, किनभने उहाँलाई बाहिरबाट देख्दाखेरि यो साइलेन्टली क्लास छ भन्ने लाग्छ। जब इन्टरेक्टिभ क्लास हुन्छ त्यसलाई हामीले इफेक्टिभ बुझेका छौँ, हिजो बुझ्थेनौँ, अहिले बुझेका छौँ। त्यो क्लास चाहिँ राम्रो क्लासको रूपमा लिने गरिँदैन। तर बच्चा जो हाम्रो अगाडि चाहिने कुरा कन्फिडेन्टली ठाडो मुन्टो गरेर बोल्न सक्छ, अनि हामीलाई एउटा अनुशासनमा रहन्छ, अनि हामीलाई एउटा चाहिँ कर्सिभ मेन्टेन गरेर हामीसँग व्यवहार गर्छ, त्यो विद्यार्थी ठिक हो नि त। हामीसँग चाहिने कुरा चाहिँ बोल्दै नबोल्ने, ठाडै नहुने, सोध्दै नसोध्ने विद्यार्थी कसरी राम्रो विद्यार्थी बन्न सक्ला? हिजोको एजम्सन त्यो रहेको छ। एकजना मेरै सरको एकजना साथीले एक दिन कुरा गर्नुहुन्थ्यो, म साह्रै लट्ठक विद्यार्थी थिएँ क्लासमा, त्यो कुरो चाहिँ कमजोरी देखाएर होइन, विद्यार्थी सुधार्नका लागि चाहिँ उसलाई स्ट्रङ पोइन्ट्सलाई इन्डिकेट गरेर मात्रै विद्यार्थीलाई सुधार्न सकिन्छ भन्ने कुरा हो। उहाँले कुरा गर्नुहुन्थ्यो। म कक्षा 8मा 9मा कतिमा कुरा गर्नुभयो, क्लासको अन्तिम विद्यार्थी हो। एक दिन सरले, इङ्ग्लिस सरले कुरा गर्नुभयो, उहाँले विद्यार्थी सरले सोध्दै आउनुभयो अरे, कुनै त्यो चलाख विद्यार्थी भन्ने कसैले जवाफ दिएनन्। उहाँ अन्तिम बेन्चमा बस्नु भएको थियो। अन्तिम बेन्चमा बसेपछि उहाँ कहाँ त्यो क्वेसन पुग्यो, घुम्दै फिर्दै उहाँले जवाफ दिनुभयो, फ्याट्टै मिल्यो, उभद्रो भयो। त्यो दिनको उत्तर मिल्यो। उत्तर मिलेपछि सरले स्याबास, यसले त आज त खुब गरेछ भने, ऊ बडा फुरुक्क भयो, एकदम वेट नै घटाए जस्तो, एकदम हावामा उडुम जस्तो, बडा एकदम अनौठो फिल गरेँ मैले त, एकदम हल्का भए जस्तो, हावामा उडिरहे जस्तो फिल गरेँ। अनि भोलिपल्ट मैले के विचार गरेँ भने, अब सरले पक्कै पनि भोलिपल्ट रिमार्क गर्नुहुन्छ, मलाई सोध्नुहुन्छ, त्यसैले आज पढाएको विषयवस्तु भोलिपल्ट तयार गरेर जान्छु भनेर उसले त्यो भोलिपल्टको विषयवस्तुलाई तयार गरेर आउनुभयो अरे। भोलिपल्ट पनि सरको नजर त्यहीँ पुग्यो। हामी टिचर पनि त्यही गर्छौँ, प्रायः चलाक विद्यार्थीलाई सोध्छौँ, यसले जवाफ देला, नजानिकन नि हाम्रो त्यहीँ पुग्छ। भोलिपल्ट नि जवाफ दियो। अनि उहाँलाई यति ट्र्यापमा परेँ म, अब मैले नहेरी हुँदै भएन भन्नुभयो। भोलिपल्ट पर्सिपल्ट हुँदा अनि क्लासको प्रथम हुन आइपुगेँ म। अनि यसो गरेर म सुध्रेँ। यदि झुकिएर त्यो क्वेसन मैले जवाफ नदिएको भए, सरले मलाई त्यति इन्करेज नगरेको भए, सरप्रति म नेगेटिभ थिएँ, किनभने सरले मलाई बदमास विद्यार्थी भनेर चिन्नुहुन्थ्यो। म बदमास विद्यार्थीको लिस्टमा थिएँ। सरले हरेक पटक त्यही भन्नुहुन्थ्यो। बिस्तारै म सुध्रिँदै गएँ। त्यसपछि आज म यो स्टेजमा आइपुगेको छु। एउटा सानो घटनाले, सरले दिएको इन्करेज, सरले गरेको इन्स्पायर, सरले एउटा पोजिटिभली ट्रिट गरेको विषयवस्तुले यसरी चाहिँ मेरो जीवनमा पुरै परिणत हुँदो रहेछ भनेर उहाँले सुनाउनु भयो। मलाई योभन्दा अलग खालको थिएँ, मैले उल्टो थिएँ। योभन्दा दबाउने हो विद्यार्थीलाई, न्याक्ने हो विद्यार्थीलाई, बदमास गऱ्यो भने पिट्ने हो विद्यार्थीलाई, मेरो त्यो फिलोसफी थियो। अहिले मेरो फिलोसफी चेन्ज भएको छ। विद्यार्थीलाई पिट्ने होइन, विद्यार्थीलाई सजाय दिने होइन, त्यसको मतलब बदमास गर्ने विद्यार्थीलाई छाडा छोड्ने पनि होइन। मेरो आशय त्यो पनि होइन। त्यसलाई कसरी ट्रिट गर्न सकिन्छ त्यसै गरी ट्रिट गर्ने। विद्यार्थीलाई जति सम्झायौँ, जति हामीले उनलाई बाटो देखायौँ, त्यो चाहिँ जिन्दगीभर सम्झिँदो रहेछ। सरले मलाई यसरी सम्झाउनु भयो, सरले मलाई यसरी सद्भाव राख्नुभयो, सरले मलाई यसरी इन्स्पायर गर्नुभयो। त्यही इन्स्पायरले आज म यो ठाउँमा छु, त्यही इन्स्पायरले आज म यतिको भएको छु, त्यही इन्स्पायरले आज म यतिको गरेको छु भनेर विद्यार्थीले सोच्दो रहेछ। त्यसैले यो सबैभन्दा महत्त्वपूर्ण कुरो चाहिँ इन्स्पायर गर्ने कुरा रहेछ, स्टुडेन्टलाई एक्टिभेट गर्ने कुरा रहेछ। यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा रहेछ। मैले कतिपय विषयवस्तुलाई सुन्ने गर्थेँ। मैले जे विषयवस्तु भनेको छु, वास्तविक विषयवस्तु भनेको छु, मलाई लाग्छ 7को स्टुडेन्ट, 8कै 7 र 8को स्टुडेन्ट हो। प्लान्टले रेस्पिरेसनको बेलामा कुन चाहिँ ग्यास दिन्छ, कुन चाहिँ ग्यास फाल्छ। मलाई लाग्छ धेरै विद्यालयहरूमा जहाँ साइन्सको टिचर हुनुहुन्न, आधारभूत तह मात्र सञ्चालन भएको छ, अहिले पनि कन्फ्युजन छ भन्ने मलाई लाग्छ। तर अहिले यङहरू जानु भएको छ भने त्यस्तो हुँदैन। विद्यार्थीलाई के भनेर पढाउनु भएछ एकजना सरले भने, मान्छेले चाहिँ श्वास प्रश्वासको बेलामा अक्सिजन लिन्छ, कार्बन डाइअक्साइड फाल्छ। प्लान्टले चाहिँ श्वास प्रश्वासको बेलामा कार्बन डाइअक्साइड लिन्छ, अक्सिजन फाल्छ भन्नुभएछ। किताबमा के लेखेको थियो कुनै, यो त होइन कि सर श्वास प्रश्वासको बेलामा भनेर विद्यार्थीले सोच्यो। त मास्टर कि त टिचर कि म टिचर, मैले भनि सकिएन भनेर टिचरले जवाफ दिनुभएछ। पछि विद्यार्थीले सोद्धाखेरि मैले अनि कुरा गरेँ, श्वास प्रश्वासको बेलामा एनिमल र प्लान्टमा केही फरक छैन।
श्वासको बेलामा अक्सिजन लिने हो, कार्बन डाइअक्साइड फाल्ने हो। अब कुरो कहाँनिर हो भने तिमीले बिर्स्यौ होला सरले भन्नुभएको कुरो, खाना बनाउने बेला फोटोसिन्थेसिसको प्रक्रियाको बेलामा चाहिँ अक्सिजन, कार्बन डाइअक्साइड, पानी, त्यो दुईटाको बिच सनलाइट यसको प्रेजेन्समा ग्लुकोज तयार गर्छ अनि फाल्दाखेरि त्यो बेलामा अक्सिजन फाल्छ, छोड्न चाहिँ अक्सिजन छोड्छ। फोटोसिन्थेसिसको बेला खाना बनाउने प्रक्रियाको बेला मैले विद्यार्थीलाई भने कहिलेकाहीँ हामीमा त्यो विषयवस्तुको याद नहुँदा पनि, विषयवस्तुको याद नगर्दा पनि त्यो कुरो हुन्छ। त्यसो हुनाले यी सन्दर्भहरू, यी विषयवस्तुहरू के हुन्छन् भने हामीले कतिपय हाम्रो के भन्छ ह्युमन भ्यालुजलाई जोडेर म्याथमेटिक्सका विषयवस्तुहरूलाई शिक्षण गर्नुपर्छ भन्ने कुरा यो एजुकेसन फर ह्युमन भ्यालुजले जोड दिएको छ। यहाँहरूले सुन्नु भएको छ सर म्याडमहरू, एजुकेसन फर ह्युमन भ्यालुज कहिले यसको छलफलमा, कहिले यसको सन्दर्भमा कहीँ कतै जोडिनु भएको छ? नभए एक दिन म त्यसका क्लिप्सहरू यहाँको अगाडि राख्नेछु। सुन्नु भएको छ कहिले? अलिअलि सुनेको हो सर। एजुकेसन फर ह्युमन भ्यालुज ट्रेनिङमा 2 घण्टाको त्यो सत्य साई केन्द्रका मान्छेहरूले भनेको स्पिच 2 घण्टा भेरी गुड। त्यही हो सर, त्यही हो, हजुरले याद गर्नु भएको छ। यसबाटै हो करिकुलम बनेको। त्यो करिकुलमभित्र, त्यो विषयवस्तुभित्र हामीले टिचिङ लर्निङका विषयवस्तु जोड्ने हो भने हिजो हाम्रो डिआर पराजुली सरले जुन मेडिटेसनको कुरा गर्नु भएको छ, एउटा हाँगाको कुरा गर्नु भएको छ, त्यही भित्र गएर हामीले सिङ्गिङका कुरा, स्टोरी टेलिङका कुरा त्यही विषयवस्तुमा आउँछ। उहाँले एउटा विषयवस्तुलाई टाइम थोरै थियो, लिमिटेसन थियो, एउटा कुरा गरेर जानु भएको छ। असाध्यै राम्रो ढङ्गले त्यसलाई विश्लेषण गर्नु भएको छ। यहाँहरूले कतिको याद गर्नुहुन्छ? तल्लो क्लासका सर 2 मिनट बाँकी छ सर, 2 मिनटमा टुङ्ग्याउँ ल। हाम्रा सर, भरत सर। हजुर सर, हैन मिठो आइरहेछ। आनन्द आइरहेछ सर, बोल्नु न। हामीसँग 2 मिनट मात्रै छ त टाइम त। हुन्छ सर, अब 2 मिनट बोलौँ न, भइहाल्छ त। 9 बज्न आँट्यो है सर। 8:30 हो कि सर, तर पनि हजुर अब त्यो एजुकेसन फर ह्युमन भ्यालुजका सन्दर्भ मैले कहाँनिर लिएर जोडेँ भने जस्तो एउटा मान्छेसँग 15वटा गाई छ, मैले यसको सार मात्रै भने 15वटा गाई छ, 3टा गाई मर्यो, बाँकी कतिवटा भयो? 15मा 3 मरेपछि 12 बाँकी रह्यो। यस्तो ओड प्रयोग नगर्ने भन्छ एजुकेसन फर ह्युमन भ्यालुजले। उसले के भन्छ यसको? अब त्यो हिजो अघि मैले भने बोक्नै नसक्ने नम्बर बोकेर आएको छ, तर उसलाई सुधार केन्द्रमा लानुपर्ने छ। व्यवहार बुझ्दैन, समाज बुझ्दैन, केही पनि बुझ्दैन। अब यसलाई एजुकेसन फर ह्युमन भ्यालुजका सन्दर्भलाई लिएर म्याथमेटिक्स पढाउने हो भने एउटा मान्छेसँग, एउटा महाजनसँग, एउटा साहुसँग, एउटा किसानसँग के भन्नुपर्छ? यहाँको सन्दर्भ जोडेर 15वटा गाई थियो, अर्को एउटा कुनै परिवार थियो, त्यो परिवारको जीविकोपार्जन थिएन, जीविकोपार्जनै गर्न धौधौ परेको थियो। अनि त्यो 15वटा गाई हुनेले 3वटा गाई त्यो अर्को एउटा फ्यामिलीलाई यसलाई एक गाई पाल, यसलाई स्याहार गर, गाई चाहिँ मेरै हो, यसबाट जीविकोपार्जन गर भनेर 3वटा गाईहरू दियो। अब कतिवटा गाई बाँकी रह्यो भने यहाँ म्याथमेटिक्स मात्रै आउँदैन भन्छ है। त्यो एजुकेसन फर म्याथमेटिक्स मात्रै आउँदैन, त्यहाँ एउटा ह्युमन सेन्टिमेन्ट्स पनि सँगसँगै जोडिएर आउँछ। त्यो ह्युमन सेन्टिमेन्ट्स पनि म्याथमेटिक्समा सँगसँगै जोडेर पढाउनु पर्छ भन्छौँ। त्यसको मतलब मैले पढाएको छु होइन, कहिलेकाहीँ एक्जाम्पल दिँदा ती सन्दर्भहरू जोड्ने कुरा हो। मानौ एउटा ट्याक्सी ड्राइभर कुनै प्यासेन्जरलाई लिएर टाढीबाट नारायणगढसम्म पुग्यो। त्यो प्यासेन्जरले मोबाइल छोड्यो वा ब्रिफकेस, मोबाइलै छोड्यो भनौँ, मोबाइल छोड्यो। मोबाइल छोडेपछि प्यासेन्जर गयो, कता गयो? पैसा तिर्यो, गयो। तर त्यो ट्याक्सी ड्राइभरले के गर्यो भने त्यो ट्याक्सी ड्राइभरले चाहिँ मोबाइलवालालाई फोन खोजेर त्यहाँ कन्ट्याक्ट गरेर अथवा उसले गरेको कन्ट्याक्टबाट तपाईँको मोबाइल यहाँ छ, म कहाँ पुर्याउन आऊँ, तपाईँको मोबाइल जिम्मा नलाइकन म यहाँबाट हिँड्न सकिनँ भनेर त्यो अघि चढ्ने गाडीमा चढ्ने प्यासेन्जरलाई भन्यो र प्यासेन्जर फर्केर आयो। फर्केर आएपछि प्यासेन्जरले उसलाई पुरस्कार स्वरूप यति रकम दियो। अब हिसाब गरौँ, प्रति किलोमिटरका दरले कति किलोमिटर दौडियो, कति किलोमिटर, कति मिनेट रोकेर राख्यो,
उसलाई रिवार्ड बापत त्यो प्यासेन्जरले ट्याक्सी ड्राइभरलाई कति एमाउन्ट उसलाई रिवार्ड बापत पैसा दियो, अब जोड्न लगाउनु सबै पैसा, अनि जम्मा कति रकम पायो होला, त्यो ड्राइभरले जम्मा कति रकम पायो होला। यसबाट म्याथमेटिक्स मात्रै आएन, यसबाट इमान्दारिताका कुरा आयो, यसबाट इमान्दारी काम गरे बापत पाउने रिवार्डको कुरा पनि आयो, सँगसँगै गणितका जोडका विषयवस्तु पनि आयो। त्यही सन्दर्भहरू यहाँहरूको अगाडि त्यो पनि विषयवस्तु म अलिकति जोड्छु भन्ने सन्दर्भ यहाँ जोड्दै थिएँ। टाइम धेरै बितेको छ। आदरणीय सरहरूले, सर म्याडमहरूले मेरा आफ्ना नितान्त व्यक्तिगत कुरा भन्छु, मेरा नितान्त अनुभवका कुरा यहाँहरूको अगाडि सेयर गरेँ। ध्यानपूर्वक यहाँहरूले सुनिदिनु भयो। हामी समयको नेटो काटिसकेको छ। मेरा यस्ता अनुभवहरू, तिता मिठा अनुभवहरू जो यहाँहरूको लागि सन्दर्भ हुन पनि सक्छ, नहुन पनि सक्छ, तर मैले धेरै कुराहरू, आफ्ना अनुभवहरू छन् यो बीचमा, यो उसमा आफूले पढेका विषयवस्तुदेखि पढ्दाखेरि अलमल्ल भएर लास्टमा ट्र्याक पक्रेका विषयवस्तुहरू त्यति सन्दर्भ कम होला। मैले अनुभव नै बढी मात्रामा जोडौँ भनेर यति विषयवस्तुहरू यहाँहरूको अगाडि राखेँ। फेरि आगामी दिनहरूमा यहाँहरूको अगाडि मेरा सबै विषयवस्तु लिएर, मेरा अनुभवहरू जोडेर यहाँहरूको अगाडि राख्ने बाचा गर्दै आदरणीय प्रेम सरले, गोविन्द सरले, नवराज सरले धेरै विषयवस्तु राख्नु भएको छ, भरत सरले धेरै सन्दर्भहरू जोड्नु भएको छ। यहाँहरूप्रति आभार प्रकट गर्दै सबै सहभागीहरू जो अहिलेसम्म एकदम सुनेर बस्नु भएको छ, यहाँहरूलाई नमन व्यक्त गर्दै एकदम सम्मान प्रकट गर्दै मेरो भनाइहरू यही अन्त्य गर्ने अनुमति चाहन्छु सरहरू। हस्, धन्यवाद। धन्यवाद सर। वास्तवमा रामहरि सर हाम्रो यस कार्यक्रमको लागि हामीलाई अभिभावकको भूमिका पनि निर्वाह गर्दै हुनुहुन्छ। उहाँले दिनुभएका हरेक बाणीहरू हामीलाई ज्ञान जस्तो लाग्छ। उहाँको कुराहरू, गरिबको परिभाषा, त्यस्तै गरेर ह्युमन भ्यालु, त्यस्ता कुराहरूले हामीलाई पनि भित्र छुँदो रहेछ। वास्तवमा सन्दर्भ आज हामीले एउटा मोटिभेसनको कुराले शिक्षण सिकाइ क्रियाकलापलाई कति प्रभाव पार्दो रहेछ, शिक्षकहरूको उत्प्रेरणा कसरी जाग्दो रहेछ, यस्ता कुराहरू चाहिँ हामी पनि जोड्यौँ। हामी आफूमा पनि भएका कुराहरू हामी आफै पनि एउटा यस्तो मोटिभेसनल कुराहरू चाहिँ गर्न सक्छौँ भन्ने एउटा हाम्रो मनमा आएकोले गर्दाखेरि आजको हामीले यो कुरा राखेको छौँ। र अब हामी भोलि पनि थोरै यो कुरालाई जोड्छौँ। अझै पनि हाम्रो सर म्यामहरू बाँकी छ। आज म्यामलाई पनि कोही एकजना म्यामलाई पनि हामीले चाहिँ यहाँनिर अवसर दिने एउटा सोच बनाएको थियौँ, तर अब एउटा समयको सीमाभित्र रहनुपर्ने भएकोले गर्दाखेरि आज हामीले टाइम दिन सकेनौँ। हामी भोलि यो सन्दर्भलाई फेरि एकचोटि जोड्नेछौँ र हामी अरू बाँकी सर म्यामहरूलाई पनि एउटा अवसर दिनेछौँ। आफूमा भएको क्षमता, आफूमा भएको योग्यता, आफ्नो कुशलता जसरी विद्यालयमा हामीले प्रयोग गरेको छौँ, हाम्रो कार्यकुशलताले हाम्रो विद्यार्थीहरूले भविष्य उज्जवल भएको छ, विद्यालयले प्रगति गरेको छ, देशमा नाम राख्न सफल भएको छ। यस्ता कुराहरू चाहिँ हामीले भन्दाखेरि भोलि एक आपसमा आफूमा भएको क्षमता, योग्यता साटासाट भएर शिक्षकहरूमा दक्षता वृद्धि हुने, आफ्नो कार्यवृद्धि गर्नको लागि सहयोग पुर्याउने, आफ्नो दक्षताका साथसाथै आफूलाई थप ऊर्जा प्रदान गर्ने जस्ता कुराहरू चाहिँ हामी पाउने भएकोले गर्दा एक आपसको अनुभवहरू साटासाट गर्दा हामीलाई धेरै फाइदा हुने रहेछ भन्ने मैले महसुस गरेको छु। र यो क्रमलाई हामी भोलि पनि जोड्नेछौँ भन्ने हामीले एउटा सन्दर्भ जोड्दै भोलि पनि हामी यो क्रमलाई चाहिँ हामी जारी राख्छौँ। र त्यति भन्दै म आजको कार्यक्रमलाई यहीँ अन्त्य भएको घोषणा गर्न चाहन्छु। धन्यवाद सर। हस्, धन्यवाद गुरुहरू। शुभरात्रि सबैमा।